माननीय सदस्यहरू सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ सर्वप्रथम सङ्घीय संसदको पाँचौँ अधिवेशन चालु रहेको समयमा कोभिड उन्नाइसको बढ्दो सङ्क्रमणको कारणले सूचना चार प्रकाशित गरी अधिवेशन अन्त्य भएको र छैटौँ अधिवेशनमा प्रतिनिधि सभाको बैठक स्थगित रहेको अवस्थामा सूचना चार प्रकाशित गरी उक्त अधिवेशन उक्त अधिवेशन पनि अन्त्य भएकोले दुवै अधिवेशनका बैठक अवधिमा मान्ने सदस्यहरूबाट दस बा सोभन्दा बढी बैठकमा अनुपस्थित हुनुको कारणसहित प्राप्त अनुपस्थितिका सूचनाहरू सभाको स्वीकृतिको लागि प्रस्तुत हुन नसकेको जानकारी गराउँदै निम्नलिखित मान्ने सदस्यहरूको अनुपस्थितिको सूचना प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम दुई सय दसको उपनियम चार बमोजिम सभाको स्वीकृतिको लागि प्रस्तुत गर्दछु <coughs> क्रम क्रमसङ्ख्या मान्ने सदस्यको नाम कारण अवधि र बैठक सङ्ख्या नम्बर एक मान्ने श्री महेन्द्र कुमारी लिम्बू औषधि उपचारको लागि विदेश दुई हजार छत्तर दस चौबिसदेखि दुई हजार छत्तर एघार पन्ध्रसम्म एघार बैठक नम्बर दुई मान्य श्री निर्जला राउत औषध लागि भारत दुई हजार छत्तर चार नौ चारदेखि दुई हजार छत्तर एघार तिनसम्म चौध बैठक तिन मान्य श्री गणेश सिंह ठङ्कुन्ना घराएसिकाम दुई हजार छत्तर दस अठाइसदेखि दुई हजार छत्तर एघार बिससम्म एघार बैठक नम्बर चार मान्य श्री सुरेश चन्द्र दास निर्वाचन क्षेत्र विकास कार्यक्रममा जिल्ला दुई हजार छत्तर दस एक्काइसदेखि दुई हजार छत्तर एघार सोह्रसम्म तेह्र बैठक नम्बर पाँच मान्य श्री नवीना लामा स्वास्थ्य परीक्षण र उपचारको लागि भारत दुई हजार छत्तर नौ चारदेखि दुई हजार छत्तर एघार पन्ध्रसम्म उन्नाइस बैठक नम्बर छ मान्ने श्री यशोदा गुरुङ सुवेदी दुर्घटनामा परि अस्वस्थ दुई हजार सतहत्तर दुईदेखि सत्र दुई सत्रदेखि दुई हजार सतहत्तर तिन सत्रससम्म चौध बैठक मान्य श्री केदार सिग्देल घरायसी काम दुई हजार सतहत्तरदेखि दुई हजार सतहत्तर दुई उन्नाइसदेखि दुई हजार सतहत्तर दुई बत्तिससम्म दस बैठक मान्य श्री कलिला खातुन ईद मनाउन दुई हजार सतहत्तर दुई चारदेखि दुई हजार सतहत्तर दुईसम् तिन दुईसम्म सत्र बैठक नम्बर नौ मान्य श्री नागेन्द्र कुमार अस्वस्थ दुई हजार सतहत्तर एक छब्बिसदेखि दुई हजार सतहत्तर तिन पन्ध्रसम्म पच्चिस बैठक दस मान्ने श्री रुई नाज रमजान पर्व मनाउन दुई हजार सतहत्तर एक छब्बिसदेखि दुई हजार सतहत्तर दुई चौधसम्म एघार बैठक माननीय सूर्यबार केसी अस्वस्थ दुई हजार सतहत्तर एकदेखि एक छब्बिसदेखि दुई हजार सतहत्तर दुई तिससम्म एक्काइस बैठक उक्त अनुपस्थितिको सूचनालाई स्वीकृति जनाइदिन हुन अनुरोध गर्दछु उक्त अनुपस्थितिको सूचनाहरूलाई सभाले स्वीकृति जनाएको घोषणा गर्दछु मान्ने सदस्यहरू अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री लीलानाथ श्रेष्ठले लोकसेवा आयोगको एक्काइसौँ वार्षिक प्रतिवेदन दुई हजार छत्तर श्रावण दुई हजार सतहत्तर असाढ र राष्ट्रिय मानव अधिकार आयोगको आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरको वार्षिक प्रतिवेदन पेस गर्न अनुमति दिन्छु सभामुख महोदयको अनुमतिले नेपाल सरकारको संविधानको धारा दुई सय चौरानब्बे बमोजिम सामान्य प्रधानमन्त्रीको तर्फबाट लोकसेवा आयोगको एकसठ वार्षिक प्रतिवेदन दुई हजार छिहत्तर श्रावण दुई हजार सतहत्तर असार र रा राष्ट्रिय मानवाधिकार आयोगको आर्थिक दुई हजार छिहत्तर सतहत्तरको वार्षिक प्रतिवेदन सदन समक्ष पेश गर्दछु धन्यवाद मान्ने सदस्यहरू प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिहरूबाट बोल्नका लागि दलीय आधारमा मान्ने सदस्यहरूको नाम प्राप्त भएको छ अब म उहाँहरूलाई समय दिन्छु सर्वप्रथम माननीय परराष्ट्र मन्त्री श्री प्रदीप कुमार ग्यावानीलाई बोल्न समय दिन्छु सम्मान्य सभामुख महोदय सभामुह महोदयको अनुमतिले सबैभन्दा पहिले म यो प्रतिनिधि सभाको अधिवेशनमा सहभागी हुनुहुने सबै मान्य सदस्यहरू र संसदमा प्रतिनिधित्व गर्नुहुने सबै राजनीतिक दलहरूलाई बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु सभामुख महोदय हाम्रो संसदीय अभ्यासमा वर्षमा दुईवटा अधिवेशनहरू गर्ने गरिएको छ त्यसमध्येको यो हिउँदे अधिवेशन अर्थात् विधेयक अधिवेशन मूलत विधि निर्माणमा केन्द्रित हुने गरेको छ भनेदेखि बर्खे अधिवेशन अर्थात् बजेट अधिवेशन मूलत सरकारको वार्षिक नीति र कार्यक्रम तथा बजेटमा केन्द्रित हुने गरेको छ अहिलेको यो विधेयक अधिवेशन विधि निर्माणमा थप सक्रिय र सफल हुन सकोस् केही महत्त्वपूर्ण विधेयकहरू लामो समयदेखि अल्झिरहेका छन् तिनीहरूमा सहमति कायम गर्दै निष्कर्षमा पुर्याउन सफल हुन सकोस् र दलहरूको बिचमा नयाँ समझदारी निर्माण गर्दै दे देश र जनताका सरकारका विषयहरूलाई सदनमा सही ढङ्गले प्रतिनिधित्व गर्ने अर्थमा कामयाब हुन सकोस् म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सभामुख महोदय फागुन एघार गतेको सर्वोच्च अदालत संवैधानिक इजलासको फैसलाबाट प्रतिनिधि सभा पुनस्थापना भएको छ हाम्रो पार्टी र वर्तमान सरकार विधिको शासनमा विश्वास गर्छ संविधानको सर्वोच्चतामा विश्वास गर्छ हामीले अवलम्बन गर्दै आएको जनताको बहुदलीय जनवादले संविधानको सर्वोच्चता विधिको शासन न्यायपालिकाको स्वतन्त्रता या शक्ति पृथकीकरण बहुलता र मानव अधिकारको प्रत्याभूति जस्ता कुरालाई आफ्ना सिद्धान्तका अविभाज्य अङ्गको रूपमा स्वीकार गरेको अवस्था छ त्यस अर्थमा यो फैसला यसप्रति राजनीतिक दलहरूका आफ्ना दृष्टिकोणहरू हुन सक्छन् तर सरकारले यसलाई स्वीकार गर्दै यसलाई कार्यान्वयनमा लगिसकेको अवस्था छ र प्रधानमन्त्रीको सिफारिसमा सामान्य राष्ट्रपतिज्यूले आह्वान भए अनुसार नै गएको फागुन तेइस गतेदेखि यो अधिवेशन चलिरहेको छ सभा महोदय सरकारको एउटा दृष्टिकोण थियो त्यो दृष्टिकोण अहिलेका चालु समस्याहरूको समाधानका लागि ताजा जनादेश उपयुक्त हुन्छ जनताको अभिमत नयाँ ढङ्गले लिएर नै मुलुकका समस्याहरूको समाधान गर्न सकिन्छ भन्ने उसको बुझाइ थियो तर सर्वोच्च अदालतले त्यसो गर्न उचित नहुने निष्कर्ष निकालेको छ र सर्वोच्च अदालतको फैसला अनुसार अब हामी यही सदनभित्रैबाट यही प्रतिनिधि सभाभित्रबाट सङ्घीय संसदभित्रबाट रातिकी स्थायित्व खोज्न हामीलाई एउटा बाध्यात्मक स्थिति अथवा एक खालको निर्देशन प्राप्त भएको छ तर समा सामान्य सभा महोदय म एउटा कुरातिर ध्यान आकर्षण गर्न चाहन्छु हामी प्रति सभा पुनस्थापनापछि जुन ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ र सुरुका सुरुका केही बैठकहरू जसरी अगाडि बढे तिनीहरूले राम्रो सङ्केत भने गरेनन् सभाु महोदय संविधानले केही सदन सञ्चालनसँग सम्बन्धित अध्यादेशसँग सम्बन्धित केही प्रष्ट व्यवस्थाहरू गरेको छ सदनका बैठकहरू नचलेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने र ती अध्यादेशहरू संसदको बैठकमा प्रस्तुत गर्नुपर्ने संसदको पहिलो बैठकमा प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ तर हामी यस्तो अवस्थामा पुग्यौँ कि अत्यावश्यक र ज्यादै जनजीवनसँग सरोकार राख्ने विधेयकहरू समेत उदाहरणको निम्ति एसिड आक्रमण जस्तो अत्यन्त जघन्य अपराध जसले दर्जनौँ किशोरीहरूको युवतीहरूको जीवनमा गम्भीर शारीरिक र मानसिक आघात पुगेको छ जसको क्षतिपूर्ति सम्भव छैन त्यसलाई कठोर सजाय दिनको निम्ति सरकारले अध्यादेश लिएर आयो हामी त्यसलाई छलफलमा लग्न सकेनौँ अथवा टेबल पनि गर्न पाएनौँ यसबिचमा खोपको कोरोना विरुद्धको खोपको आपतकालीन प्रयोगका लागि सरकारले अध्यादेश ल्यायो त्यो जस्तो एउटा जीवनदायिनी विषयमा पनि हामीले सहमति जुटाउन सकेनौँ बलात्कार र यौजन्य कसुरका निम्ति सजाय बढाउन अर्को अध्यादेश आएको थियो त्यसै गरी टिआरसी सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका निम्ति आयोगहरूको म्याद बढाउनका निम्ति ल्याइएका केही अध्यादेशहरू जसमा मलाई लाग्छ सदनमा विमति हुनुपर्ने कुनै कारण नै छैन तर यस्ता विषयमा समेत हामी प्रवेश गर्न सकेनौँ यहाँसम्म कि हाम्रा सहकर्मी माननीयहरू या पूर्व माननीयहरू जो दिवंगत हुनुभएको छ उहाँलाई श्रद्धाञ्जली दिनका लागि समेत हामीले तिनवटा चारवटा बैठक कुर्नुपर्ने अवस्था सृजना भयो यसले सर्वोच्च अदालतले यही सदनभित्रैबाट स्थायित्व खोज सहमति खोज भनेको त्यो आदेशसँग हाम्रा अहिलेका व्यवहारहरू कति मेल खान्छन् भन्ने बारेमा हामीले हेर्न जरुरी छ अलिकति रिट्रोस्पेक्ट गर्न जरुरी छ समीक्षा गर्न जरुरी छ भन्ने म ठान्दछु सर्वोच्च अदालतले अर्को पनि फैसला गर्यो फागुन तेइस गते सामान्य सभा महोदय अदालत स्वतन्त्र छ फैसलाहरू गर्नको लागि तर मैले प्रतिनिधित्व गर्ने राजनीतिक दल र वर्तमान सरकार सर्वोच्च अदालतका फैसलाहरू आउँदा न लड्डु खाएर खुसियाली मनाउँछ न त झोक्राएर नै बस्छ सर्वोच्च अदालतले आफ्नो ढङ्गले फैसला गरेको छ उसले जे देखेको सब त्यो फैसला गरेको छ तदनरूप आफ्ना व्यवहारलाई अगाडि लैजाने दायित्व हाम्रो हो सरकारको हिसाबले भन्यो भने प्रधानमन्त्रीको हिसाबले भन्यो भने हामी दुइटै मुद्दा हारेका छौँ तर पनि हारे पनि हामीले न अदालतलाई कुनै आलोचना या आक्षेप लगाएका छौँ या अरू कुनै ढङ्गले अगाडि बढेका छौँ फागुन तेइसको फैसलापछि हामीले गएको गए तिन वर्ष अगाडि सुरु गरेको नेपालमा वामपन्थी राजनीतिक दलहरूलाई एकताबद्ध बनाउँदै अगाडि लैजाने हाम्रो जो एउटा प्रयास थियो त्यो प्रयासमा तत्कालका लागि पूर्ण विराम लागेको अवस्था छ या कल् कमसेकम पनि अल्प विराम लागेको अवस्था छ यद्यपि अदालतले पनि र निर्वाचन आयोगले पनि ढोका बन्द गरेको होइन मिलेर जानका लागि अहिले पनि ठाउँ छ तर पनि तत्कालका लागि तिमीहरूले जुन नाममा पार्टी दर्ता गर्यो त्यो नाम पहिल्यै दर्ता भइसकेको हुनाले तिमीले त्यो दर्ता गरेको नाम मिलेन ना। त्यस कारणले तिमी पुन पुरानै ठाउँमा फर्क मिल्ने हो भने फेरि नयाँ नाम लिएर आऊ सहमतिका साथ भनेको अवस्थाभित्र हामी पुरानै ठाउँमा फर्केका छौँ एक किसिमले हेर्ने हो भने हाम्रा तिन वर्षदेखिका प्रयासहरू शून्यमा पुगेका छन् यद्यपि एकीकरणका आफ्नै खालका सङ्कटहरू थिए स्वभाव महोदय कस्तो थियो भनेदेखि एउटा लोककथाको प्रसङ्ग जस्तो झरीमा रुच्दै गरेको उँटलाई बुढी बुढीआमाले साह्रै टिठाएर ओतलाग्न पहिले सुड घुसाउन दिनुभयो पछि सिँगै सुँड घुस सिँगै शरीर घुसाउन दिनुभयो भरे त बुढी आमा नै बाहिर जानुपर्ने उहाँ नै बेघरवार हुनुपर्ने जस्तो एकीकरणको जुन एउटा अवस्था थियो त्यसले एकीकरण कसरी अगाडि बढ्थ्यो अदालतको यो फैसला नभएको भए पनि त्यो त आफ्नो ठाउँमा छ तर पनि हामी निष्कर्षमा पुग्न सकेनौँ अहिले नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने परिस्थिति भएको छ म सरकारको तर्फबाट सत्तारूढ पार्टीको तर्फबाट सहमोदय सर्वोच्च अदालतका यी दुइटै फैसलाप्रति हाम्रो सम्मान छ र हामीले दुइटै कुरालाई कार्यान्वयन गरेर जान्छौँ हामी फैसला अनुकूल आउँदा विजय उत्सव मनाउने या प्रतिकूल आउँदा जोक्राएर बस्ने गल्ती गर्दैनौँ रान्ति दलहरूले तय गर्ने कुरा हो रान्ति रान्तिक दलहरूले निर्धारण गर्ने कुरा हो त्यसको न्यायिक सम्परीक्षण चाहिँ सर्वोच्च अदालतले गर्न सक्छ भन्ने बारेमा हामीले स्वीकार गरेको विधि हो त्यसमा चित्त बुझ्नु नबुझ्नु आफ्नो कुरा भयो हामी त्यसरी अगाडि बढ्छौँ सामान्य महोदय यति कुराहरू राखिसकेपछि यसबिचका केही महत्त्वपूर्ण सन्दर्भहरू यो सम्मानित सदनले थाहा पाउनु जरुरी हुन्छ भनेर म केही कुराहरू सभामुख महोदयको अनुमतिले राख्न चाहन्छु सभामुमहोदय हामीले दुई हजार बहत्तर सालमा संविधान सभाबाट एउटा ऐतिहासिक उपलब्धि हासिल गऱ्यौँ जनताका प्रतिनिधिहरूबाट लेखिएको संविधान हामीले जारी गऱ्यौँ त्यो आफैमा एउटा ऐतिहासिक परिघटना थियो त्यो परिघटनाको क्रममा तत्कालीन संविधान सभाभित्र रहनुभएका केही मान्य सदस्यहरू केही राजनीतिक दलहरू असहमत हुनुभयो उहाँहरू त्यो प्रक्रियाबाट बाहिरिनुभयो संविधानको विपक्षमा उभिनुभयो यद्यपि आज आइपुग्दाखेरि त्यति बेला सभामा रहेका सबै राजनीतिक दलहरू हामी एकै ठाउँमा छौँ संविधानप्रति आलोचनात्मक दृष्टिकोण हुनु एउटा कुरा हो तर संविधानप्रति सदनभित्र रहेका सबै दलहरूको एउटा साझा धा अवधारणा छ आज संविधान सबैको सर्वस्वीकार्य दस्तावेज बनेको छ निकै खुसीको कुरा हो तर त्यति हुँदाहुँदै पनि सभा महोदय संविधान जारी हुँदा दुईवटा पक्ष संविधानको यो मूलधारभन्दा बाहिर रहे तराईमा एउटा समूहले संविधान नमान्ने मात्रै होइन राष्ट्रिय अखण्डतालाई समेत पनि नमान्ने एउटा छुट्टै पृथकतावादी गतिविधि सञ्चालन गरिएको अवस्था थियो भने अर्को एउटा पक्ष फेरि पनि एकीकृत एक एक जनक्रान्तिको नाउँमा हिंसात्मक गतिविधितिर उद्धत रहेको अवस्था थियो म सम्मान्य सभा महोदय मार्फत यो सम्मानित सदनलाई खुसीको कुरा बाँड्न पनि चाहन्छु बधाई पनि दिन चाहन्छु सबै मान्य सदस्यहरूको सद्भावले यो काम सम्पन्न भएको हो आज नेपालको एउटा ठुलो समस्याको रूपमा संविधान जारी भइसकेपछि पनि एउटा ठुलो समस्याको रूपमा रहेको त्यो पृथकतावादलाई हामीले दुई हजार पचहत्तर साल फागुनमा वार्ताको माध्यमबाट अन्त्य गर्दै राष्ट्रिय एकताको मूलधारमा त्यो समूहलाई समाहित गरेका छौँ भनेदेखि अस्ति पच सतहत्तर साल फागुन एक्काइस एक गते एकीकृत एक जनक्रान्तिको नाउँमा हिंसा सशस्त्र सङ्घर्षको हिंसात्मक बाटोमा हिँडिरहेको नेत्र विक्रमचन्द विप्लवले नेतृत्व गर्नुभएको नेकपा आज शान्तिपूर्ण मूल प्रवाहमा आएको छ हामी गर्वका साथ भन्न सक्छौँ सभामुख महोदय अब नेपाल रान्तिक हिसाबले भन्यो भने द्वन्द्वमुक्त भएको छ अन्तर्विरोधहरू हुन्छन् असहमतिहरू हुन्छन् तर ती सबै असहमतिहरू अहिले संविधानको दायराभित्र शान्तिपूर्ण प्रतिस्पर्धाभित्र कानुनको दायराभित्र छन् कानुनको दायराभित्र अन्तर्विरोधहरू हुनु मतभिन्नताहरू हुनु त्यो लोकतन्त्रको सौन्दर्य हो तर संविधान नमान्ने या देशको अस्तित्वलाई नै चुनौती दिने खालका प्रवृत्तिहरूलाई समाप्त पार्दै आज सिङ्गो राष्ट्रलाई एक ठाउँमा ल्याउन हामी सफल भएका छौँ म यसका निम्ति सबै मान्य सदस्यजीहरूलाई यसमा भूमिका खेल्ने सबैलाई बधाई पनि दिन चाहन्छु मलाई लाग्छ यो धेरै ठुलो उपलब्धि हो सभामुख महोदय सँगसँगै यसबिचमा थुप्रै संग महत्त्वपूर्ण उपलब्धिहरू देशले हासिल गरेको छ हुन त हामी कहाँ सकारात्मक कुराहरू सुन्न या देख्नै नचाहने एउटा प्रवृत्ति पनि छ निश्चित व्यक्तिको प्रधानमन्त्री बन्ने सपना पुरा भएन भने त्यसैलाई प्रतिगमन भनेर व्याख्या गर्ने त्यो खालको नयाँ भाष्य पनि हामी कहाँ छ तर नेपाली जनताका निम्ति सबभन्दा ठुलो अग्रगमन देशले हासिल गर्दै दे गरेका सफलता हुन् भन्ने मलाई लाग्छ सभामुख महोदय यस सन्दर्भमा म खुसी व्यक्त गर्न चाहन्छु हालसालै सालै संयुक्त राजसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसी सिडिपीले नेपाललाई अल्प विकसित अवस्थाबाट विकासशील राष्ट्रको दर्जामा स्तरोन्नत गर्नको निम्ति त्यो ग्रेजुएसनको लागि सिफारिस गरेको छ बङ्गलादेश र लाओ पिडिआरसँगै नेपाल त्यसमा भ्याल्यु त्यसमा योग एलिजिबल भएको छ र अब अगस्त सेप्टेम्बरमा बस्ने इकोशोको बैठकले त्यसलाई पारित गरिसकेपछि नेपालको निधारमा लागेको अल्प विकसित भन्ने त्यो कलङ्क हट्नेछ नेपालका लागि एउटा ठुलो उपलब्धिको विषय हो भन्ने म ठान्दछु स्वभाव महोदय त्यस्तै यसबिचमा सहमोदय दे, देशले अरू कतिपय सन्दर्भहरूमा पनि प्रगति गरेको छ उदाहरणको निम्ति काठमाडौँका जनताहरूले वर्षौँदेखि काकाकुल जस्तै पर्खिरहनु भएको मेलम्चीको पानी अस्ति सुन्दरी जल आइपुगेको छ र अब छिट्टै मलाई लाग्छ अर्को हप्ताबाट काठमाडौँका नागरिकहरूका धाराधारामा त्यो पानी आउनेछ प्रदेश नम्बर दुईका पाँचवटा जिल्लाको भाग्य बदल्न सक्ने मरिन सुनकोसी डाइभर्सनको काम सुरु भएको छ त्यसले एक लाख बयासी हजारभन्दा बढी जमिनलाई सिँचाइ गरेर तराईलाई एउटा सुन फल्ने ठाउँ बनाउनेछ भन्ने हाम्रो विश्वास छ एम्बुलेन्समा घन्टौँ जाममा परेर बिमारीलाई अस्पताल ल्याउन नसकेर बिचमै ज्यान जानुपर्ने नागढुङ्गाको जामलाई अन्त्य गर्नको निम्ति नागढुङ्गा सुरुङको काम तीव्रताका साथ अगाडि बढिरहेको छ अस्ति मङ्सिर पन्ध्र गते एकै दिन हामीले देशका तिन सय छयानब्बेवटा पालिकाहरूमा न्यूनतम पाँच बेडदेखि लिएर पन्ध्र बेडसम्मको आधारभूत अस्पतालको शिलान्यास गऱ्यौँ यससँगै हरेक पालिकाहरूमा न्यूनतम एउटा हस्पिटल हुने एउटा स्थितिको सुनिश्चितता भएको छ र अघिल्लो हप्ता मात्रै सम्मान्य प्रधानमन्त्रीजीले कालो पत्रे सडक नपुगेका प्रत्येक पालिकाहरूलाई कालो पत्रे सडकले जोड्ने गरी आउने दुई वर्षभित्रमा प्रत्येक पालिकाहरूलाई सडक कालो पत्रे सडकले जोड्ने गरी त्यो कामको सुरुवात गर्नुभएको छ यसबिचमा यी अत्यन्त महत्त्वपूर्ण कामहरू हामीले अगाडि बढाएका छौँ अबको करिब एक महिनाभित्र तामाकोसीको विद्युत बल्नेछ ताना तामाकोसीबाट हामीले विद्युतको काम सुरुवात गर्नेछौँ यसबिचमा चार सय केवी भोल्टेज क्यापेसिटीको डल्केबर सबस्टेसनको निर्माण भएको छ यस्ता केही महत्त्वपूर्ण विषयहरू छन् जसले गर्दा देशले एउटा नयाँ उपलब्धिहरू हासिल गर्दै गरेको अवस्था छ सा। सामान्य सभामुख महोदय कोरोनाको महामारीले विश्व आक्रान्त भइरहेको बेला नेपालले नेपाली जनताको सहयोगमा नेपाल सरकारले यसको कुशलतापूर्वक सामना गर्यो सङ्क्रमण दुई लाख पचहत्तर हजार पुगे पनि हाम्रो रिकभरी रेट अन्ठानब्बे दशमलव पाँच प्रतिशतभन्दा माथि छ आजका दिनमा एक हजारभन्दा कम मात्रै सक्रिय सङ्क्रमितहरू हस्पिटलमा हुनुहुन्छ र मृत्युदर पनि एक प्रतिशतको हाराहारीमा मात्रै छ म मा, नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु स्वास्थ्य प्रोटोकललाई पालना गरिदिएर आफूलाई धेरै कठिन पर्दा पर्दै पनि उहाँहरूले जुन ढङ्गले साथ दिनुभयो नेपालले कोभिडको विरुद्धको लडाइँमा एउटा नयाँ दृष्टान्त स्थापित गर्न सकेको छ यसबिचमा हामीले कोभिड भ्याक्सिन लगाउन सुरु गऱ्यौँ माघ चौध गतेदेखि सभाहु मलाई यो कुरा सुनाउँदा मलाई खुसी लागेको छ कि संसारका साठीवटा अग्रपङ्क्तिका मुलुकमध्ये नेपाल पनि थियो जसले सुरुमै कोभिड भ्याक्सिन सुरु गर्न सक्यो र हिजोका दिनसम्म हामीले फ्रन्ट लाइनका स्वास्थ्यकर्मी सुरक्षाकर्मी र पैँसठी वर्ष माथिका ज्येष्ठ नागरिकहरू गरेर करिब सत्र लाखलाई हामीले कोभिड भ्याक्सिन दिन सफल भएका छौँ अब अर्को चरण सुरु हुनेछ र सरकारले युद्ध राष्ट्र भारतप्रति हामी आभारी छौँ जसले दस लाख हामीलाई अनुदानमा दियो हामीले बिस लाख त्यहाँबाट खरिद गरेका छौँ अरू थप खरिद गर्ने प्रक्रियामा छौँ मित्र राष्ट्र चिनप्रति हामी आभारी छौँ जसले आठ लाख डोज हामीलाई उपलब्ध गराएको छ र संयुक्त राष्ट्रसङ्घको कोभ्याक्स सुविधा अन्तर्गत नेपालले बिस प्रतिशत पपुलेसनलाई पाउने गरी कोभिड भ्याक्सिनको सुनिश्चितता गरेको छ यी सबै कुराहरूको माध्यमबाट हामी कोभिडको विरुद्ध पनि एउटा महत्त्वपूर्ण सफलता हामीले प्राप्त गर्ने दिशामा अगाडि बढिरहेका छौँ यद्यपि खोप सुरु भए पनि अझै पनि महामारीको जोखिम टरि नसकेको दोस्रो तेस्रो वेब को खतरा रहिरहेको हुनाले सबैलाई आवश्यक स्वास्थ्य प्रोटोकल पालना गर्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु समाह महोदय यसबिचमा मुलुकको बाह्य सम्बन्धमा पनि हामीले महत्वपूर्ण सफलताहरू प्राप्त गरेका छौँ नेपाल संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा र रा संयुक्त राष्ट्रसङ्घको महिलामाथि हुने विभेद विरुद्धको जुन समिति छ सिड कमिटीमा चोटी शानदार मतका साथ विजयी भएको छ अस्ति अक्टोबर र नोभम्बरमा भएको निर्वाचनमा र यसबिचमा मित्र राष्ट्र भारतसँग हामीले जुन सीमा समस्या थियो यो सीमा समस्याको बारेमा यी सम्मानित सदनमा बेला मौकामा गुनासाहरू उठ्ने गर्थे कतै प्रधानमन्त्रीले अलिक कडा कुरा गर्दा सम्बन्ध बिग्रिया हो कि कतै सरकारले ठिक ढङ्गले यो डिल गर्न नसक्या हो कि तर ती सबै कुराहरू भ्रम थिए सभा महोदय यसबिचमा हामीले नेपालको कालापानी लिपुलेक र लिम्पियाधुराको एजेन्डालाई नेपाल भारत संयुक्त बै आयोगको बैठक छैठौँ बैठक जो गएको माघ दुई गते दिल्लीमा सम्पन्न भएको थियो त्यहाँ औपचारिक रूपमा हामीले टेबलमा एजेन्डा बनाएका छौँ र यसले पुष्टि गरेको छ आफ्ना राष्ट्रिय हितका कुराहरू गर्दा कुनै देशसँग पनि सम्बन्ध बिग्रिँदैन बरु समस्यालाई गुन्द्री लुकाउँदा समस्यालाई झस्केलामाबाट बाहिर छेराउनु खोज्दा समस्या बिग्रिने हो एउटा विश्वासका साथ कुराकानी गर्दा सम्बन्ध बिग्रिन्छ भन्ने होइन यसरी हामी अगाडि बढेका छौँ यसबिचमा सगरमाथाको उचाइ नेपालले आफ्नै पौरखबाट आफ्नै प्राविधिकहरूबाट मापन गरेर मृत राष्ट्र चिनसँग समेत समन्वय गरेर हामीले त्यसको नयाँ उचाइ विवादरहित ढङ्गले आठ हजार आठ सय अडचालिस पोइन्ट आठ छ मिटर हुने गरी त्यसको घोषणा पनि गरेका छौँ र यसरी सारमा सभा महोदय मुलुकले यस यसबिचमा महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्दै गरेको छ सभामुमहोदय बिचमा एउटा शब्द साह्रै धेरै चर्चामा आयो प्रतिगमन मैले अघि पनि भने प्रतिगमनको परिभाषा कस्तो भयो भने निश्चित व्यक्ति पदमा पुग्न पाउँदा अग्रगमन हुने पदमा पुग्न नपाउँदा प्रतिगमन हुने तर हाम्रा निम्ति सभामु महोदय काठमाडौँका काकाकुल जस्तो परेका जनताले पानी खान पाउनुभन्दा ठुलो अग्रगमन अरू केही पनि हुन सक्दैन सभामु महोदय तराईका बन्जर जमिनमा सिँचाइ दिनुभन्दा ठुलो अग्रगमन अरू केही पनि हुन सक्दैन सभामुमहोदय कोभिड भ्याक्सिनको विरुद्ध संसारका अग्रपङ्क्तिमा रहेर हामीले चाहिँ त्यो भ्याक्सिन उपलब्ध गराउन सक्यौँ र एकजना पनि नागरिकको जीवन बचाउन सक्यौँ भने त्योभन्दा अग्रगमन अरू के पनि उन, हुन सक्दैन स्वभाव महोदय त्यसबाट हामी चाहन्छौँ यो सदन यस्तै खालका अग्रगामी एजेन्डामा केन्द्रित होस् व्यक्तिका अतृप्त आकाङ्क्षाहरूमा घुमेर हामीले यो मूल्यवान समयलाई खेरा फाल्नु हुँदैन भन्ने आग्रह गर्न चाहन्छु यति कुरा राखेर अब मैले चाहिँ परराष्ट्र मन्त्रीको हैसियतले एउटा जानकारी गराउनु पर्नेछ सभा महोदय यो सदनलाई भारतका बङ्गलादेशका महामहिम राष्ट्रपति मोहम्मद अब्दुल, अब्दुल हमिदको मैत्रीपूर्ण निमन्त्रणामा यही नौ र दस गते अर्थात् मार्च बाइस र तेइसमा सामान्य राष्ट्रपतिज्यूले बङ्गलादेशको औपचारिक राजकीय भ्रमण गर्दै हुनुहुन्छ सभामुख महोदय त्यो त्यस क्रममा उहाँले बङ्गन्धु शेखजिबर रहमानको जन्म शतवार्षिकीको एउटा विशेष कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ सा। त्यहाँका सामान्य राष्ट्रपतिज्यू प्रधानमन्त्रीज्यू र पराष्ट्र मन्त्रीज्यूसँग भेटघाट गर्ने कार्यक्रमहरू छ उहाँहरूले शिष्टाचार भेटघाट गर्ने र रा सामान्य राष्ट्रपतिज्यूसँग द्विपक्षीय बैठक गर्ने कार्यक्रम छ र सँगसँगै केही महत्त्वपूर्ण सहमतिहरूमा पनि हामी निष्कर्षमा पुग्ने अपेक्षा गरेका छौँ बङ्गलादेशले हामीलाई एउटा नयाँ ट्रान्जिट रुट दिने पनि सम्भावना रहेको छ सा। र सांस्कृतिक आदान प्रदान र पर्यटनको विकास लगायतका विभिन्न महत्त्वपूर्ण प्रश्नहरूमा हामी एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नेछौँ भन्ने पनि म मैले अपेक्षा गरेको छु यो महत्त्वपूर्ण भ्रमणको जानकारी समेत सम्मानित सदनलाई दिँदै म अन्त्यमा सम्मान्य सभामु महोदय मार्फत सबै मान्यजीहरू मा रा र संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई फेरि एकचोटि सम्मानित सर्वोच्च अदालतले हामीलाई पाँच वर्ष प्रतिनिधि सभाको कार्यकाल सामान्यतया खण्डित हुँदैन तिमीले राजनीतिक स्थिरता त्यहीँभित्रबाट खोज भनेर आदेश दिएको सन्दर्भमा दलहरूको बिचमा नयाँ ढङ्गको समझदारी विकास गरेर लैजानुपर्ने जरुरी देखिएको छ त्यो समझदारी विकासका लागि सरकार र मेरो राजनीतिक दल पूर्ण रूपले सहयोगी रहने पूर्ण रूपले त्यसमा रचनात्मक भूमिका खेल्ने विश्वास दिलाउँदै यो समय उपलब्ध गराइदिनु भएकोमा स्वभा महोदयप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु धन्यवाद नमस्कार माननीय श्री बालकृष्ण खाँड सामान्य सभामुख महोदय प्रदेश सभाको यो बैठक एउटा विशिष्ट परिस्थितिमा सम्पन्न भइरहेको छ र यस बैठकमा म नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुख प्रतिपक्षी दलको तर्फबाट सबै मान्नीयजीहरूलाई हार्दिक स्वागत गर्दछु र यो सदनको पूर्ण सफलताको लागि म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु संविधानको प्रावधान विपरीत केबी ओलीजीको नेतृत्वमा रहेको कम्युनिस्ट सरकारले सभाको विघटन गरेको थियो र सरकारको प्रतिनिधि सभा विघटनको यो निर्णयलाई नेपाली काङ्ग्रेसले असंवैधानिक अलोकतान्त्रिक सर्वसत्तावाद र निरङ्कशता प्रेरित कदम भनेको थियो सामान्य सभामुख थियो सरकारको यो असंवैधानिक निर्णयको खिलाफमा नेपाली काङ्ग्रेसले देशभरि नै सबै जिल्लाहरूमा सबै गाउँ र नगर तथा वडाहरूमा समेत पनि विरोध कार्यक्रमको आयोजना गरेको थियो सरकारको अधिनायकवादको खिलाफमा सर्वसत्तावाद र निरङ्कुस्ताको खिलाफ खिलाफमा संविधान विरुद्धको सरकारको कदमको खिलाफमा संविधानको रक्षाको लागि त्यसरी नै देशका विभिन्न भूभागमा जागरुक नागरिक समाजले विभिन्न राजनीतिक पार्टीले देशका युवा तथा तरुणहरूले सरकारको यो असंवैधानिक कदमको सरकारको यो तर्फको यात्रालाई रोक्नका लागि विरोधहरू गर्नुभएको थियो र संविधानको प्रावधानअनुसार कार्यपालिका न्यायपालिका र व्यवस्थापिका शक्ति पृथ्वीकरणको सिद्धान्त अन्तर्गत व्यवस्थापन गरिएको छ र न्यायपालिकालाई स्वतन्त्र निष्पक्ष न्यायपालिकाको रूपमा संविधानले एउटा विशिष्ट स्थान दिएको छ र सर्वोच्च अदालतको संवैधानिक इजलासले सरकारको यो असंवैधानिक कदमलाई बदल गरेर खारेज गरेर यो प्रतिनिधि सभाको पुनस्थापना गरेको छ म हाम्रो पार्टीको तर्फबाट यो कदमको हार्दिक स्वागत गर्दछु र सरकारको असंवैधानिक कदमको खिलाफमा आवाज उठाउने देशभरिका आम नागरिक राजनीतिक दल नागरिक समाज दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण युवा प्रेस जगतलाई हार्दिक धन्यवाद दिन्छु संविधानको रक्षाका लागि एकजुट भएर आवाज बुलन्द गरेकोमा आवाज परिधवनित गरेकोमा र यसको उत्तरदायित्व सरकारले लिने कि नलिने यति ठुलो असंवैधानिक कदम चालिसकेपछि सर्वोच्च अदालतले सरकारको कदमलाई प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेपछि प्रधानमन्त्रीले यसको नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन यसको जवाफ दिनुपर्छ कि पर्दैन त्यसका लागि प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन यतापट्टि यो सदन गम्भीर बनोस् र सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्री लगायत सरकारका सदस्यहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु यो असंवैधानिक कदम भनेर न्यायपालिकाले निर्णय गरिसकेपछि सरकारको निर्णयलाई खारेज गरिसकेपछि विधिको शासन मान्छौँ संविधानको रक्षा गर्छौँ संविधानवादको पालना गर्छौँ संविधान मान्छौँ भन्ने सरकारले त्यो गल्तीको महसुस गरेर नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन त्यो पनि माग गर्न चाहन्छु यो सरकार बनेपछि सुरुदेखि नै संविधानमाथि प्रहार गरिरहेको थियो सरकार संविधानको जगमै बनेको हुन्छ संविधानको जगमै उभिएको हुन्छ र हाम्रो संविधानिक प्रावधानअनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक संसदीय व्यवस्थाको जुन हाम्रो व्यवस्थापन गरिएको छ र संसदबाटै सरकारको निर्माण हुन्छ संसदको भूमिकालाई गतिशील गराउने संसदलाई उत्तरदायी गराउने संसदको सम्मान बढाउने काम गर्ने सरकारको पनि दायित्व हो त्यस्तै ते संविधानको रक्षा गर्नु र पालना गर्नु सरकारको तर यो सरकार बनेदेखि निरन्तर संविधानमाथि प्रहार गरिरहेको छ संविधानले नेपाली नागरिकलाई मौलिक अधिकार प्रदान गरेको छ त्यसमध्येमा सबभन्दा महत्त्वपूर्ण मौलिक अधिकार विचार र अभिव्यक्तिको स्वतन्त्र सरकार बनेकै दिनबाट विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि यसले गम्भीर प्रहार गरेको छ मैत्री घर मण्डला लगायत पुरानो रत्न पार्ग लगायत कतिपय सार्वजनिक ठाउँहरूमा त्यहाँ भेला हुन नपाइने त्यहाँ जम्मा हुन नपाइने त्यहाँ बोल्न नपाइने यस्ता खालका निर्णय पनि सरकारले गर्यो सरकारको यस्तो खालको निर्णय विचार र अभि स्वतन्त्रको विरुद्धको निर्णयमा जनताले मुद्दा मुद्दा हाल्नु पऱ्यो फेरि अदालतले भनिदियो त्यहाँ जानु पाइन्छ बोल्न पाइन्छ भेला गर्न पाइन्छ भनेपछि सरकारले अग्रगमन गरेका छ कि प्रतिगमन गरेका छ एकपटक सरकारका सम्मान्य प्रधानमन्त्री र मान्य मन्त्रीजीहरूले छातीमा हात राखेर संविधानको किताबमाथि चाहिने हात राखेर तपाईँहरू आफैले सोध्नुहोस् के छ संविधान जुन स्पिडमा हामीले बनाएका थियौँ त्यही स्पिडमा तपाईँहरूले पालना गर्दै हुनुहुन्छ जसरी चाहिने मिडिया विधेयक लिएर आइयो मिडियाको मुख थुन्नका लागि सूचना र प्रविधि विधेयक ल्याइयो त्यस्तै गुठी विधेयक नेपालको धेरै पुरानो परम्परा र संस्कृति गुठी संस्कृति गुठी परम्परामा कतिपय गुठियारहरूको जन्म गुठीमा हुन्छ उनीहरूको संस्कार गुठीमा बित्छ र मृत्यु संस्कारसम्म पनि त्यही गुठीमा हुन्छ जन्मदेखि मृत्युसम्म व्यवस्थापन गरिएको गुठीलाई गुठी विधेयकको गुठी नाममा खारेज गर्ने कोसिस किन गरियो हामीले यही सदनमा विरोध गर्यौँ तमाम जनप्रतिनिधि मान्नेजीहरूले विरोध गर्नुभयो आम नेपालका नागरिकहरू सचेत वर्गले माइती घरमा बडो भद्रपूर्ण रूपमा चाहिँ विरोध गर्नु पऱ्यो त्यहाँले सरकारले चाहे संस्कृतिको परम्पराको माखोल उडाउने क्रममा होस् चाहे विचार र अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज क्रममा गर्ने क्रममा होस् त्यस्तै मानवाधिकार विधेयक राष्ट्रिय सुरक्षा परिषदको विधेयक नेपाल विशेष सेवासँग सम्बन्धित विधेयक जहाँ कुनै पनि नागरिकको गोपनीयतालाई चाहिँ तपाईँलाई हरण गर्न सकिने कसैको पनि टेप या कम्प्युटर या उसका चाहिँ ल्यापटपहरूदेखि लिएर सबै कुराको चाहिँ नि सरकारले पूर्ण रूपमा बन्देज अनुगमन गर्न सक्ने यो निरङ्कुश तानासा भएको देश मात्रै हुन्छ जहाँ प्रजातन्त्र छ जहाँ लोकतन्त्र छ जहाँ विधिको शासन छ उत्तरदायी सरकार छ त्यहाँ यस्तो खालको नागरिकको गोपनीयतालाई समाप्त गर्ने सरकारले यस्ता खालका विधेयकहरू ल्याउन पाउँदैन र हाम्रो संविधानमा पनि विचार अभिव्यक्तिको स्वतन्त्रता जस्तै नागरिकको जनताको गोपनीयता सम्बन्धी पनि अधिकार छ कारण यो सरकारले यस्तो खालको ल्यायो अर्कोतिर पछिल्लो पटक नोभेल कोरोना भाइरसको महामारी छ कोभिडको महामारी छ त्यसका बारेमा यहाँ गम्भीर छलफल गरौँ जनतामा एउटा भरोसा र विश्वास जगाऊँ जनतालाई पनि साथै लिएर जाउँ राज्यको पहिलो दायित्व नागरिकको जीवन रक्षा हो कुनै पनि नागरिकको एउटा पनि जनताको अकालमा मृत्यु भयो भने सरकारले जिम्मा लिनुपर्दछ यति गम्भीर महामारी यति गम्भीर सङ्क्रमण भइरहेको बेलामा छलफल गरौँ सरकारले व्यवस्थापन गरोस् भन्दाखेरि अत्यन्तै अस्वाभाविक ढङ्गले चाहिने सदनको अन्त गर्नुभयो यहाँ सामान्य चाहिँ नि तपाईँलाई छलफल पनि गरिएन सामान्य शिष्टाचार पनि राखिएन एकलौटी ढङ्गले एकदमै तपाईँलाई अपरझट भूमिगत शैलीमा मिटिङ राख्नु त ठिकै थियो भूमिगत शैलीमा पार्टीको मिटिङ राख्नु भूमिगत शैलीमा जनप्रतिनिधि सभा संसदको बैठकै चाहिँ तपाईँलाई अन्त गरिदिनु भयो त्यसपछि आरोप प्रत्यारोप के महा महाभियोग आउँछ के आउँछ महाभियोग महाभियोगको आँखाले सामना गरे भइहाल्थ्यो नि त त्यसले महाभियोग आउँछ भनेर सदनको बैठकै अन्त गरिदिने त्यसमा छलफलै गर्नु पाइएन हामी धैर्यतापूर्वक चाहिँ नि सरकारलाई सहयोग गरिरहेका छौँ यो कोभिड नाइन्टिनको महामारीको बेलामा जनताले मुख थुनेर सहयोग गरिरहेका छन् भोको पेट र चाहिँ नाङ्गो आङले सहयोग गरिरहेका छन् हिँड्दा हिँड्दा एउटा गाउँ बस्तीमा बस्या एउटा सहरमा बस्या मान्छे आफ्नो घरमा फर्किँदाखेरि हिँड्दा हिँड्दाखेरि चप्पल चाहिने फाटेर चप्पल जुत्ता खिएर पैताला पनि खियो त्यस्तो अवस्था पनि सरकार छ कि छैन भन्ने थाहा भएन फेरि छलफल होला फेरि बैठक होला फेरि बसिएला हिउँदी अधिवेशन त होला अब कम्तीमा संवैधानिक प्रावधानअनुसार छ चा महिनाभित्र बैठक गर्नुपर्ने ल छ महिनाभित्र अब त बैठक होला एक हप्ता मात्रै बाँकी छ अनि तपाईँलाई बैठक गर्नुपर्छ भनेर सदनै भङ्ग अब अहिले सर्वोच्च अदालतले चाहिँ नि हामीलाई पुनस्थापित गरेको छ यो सदनलाई रचनात्मक ढङ्गबाट अगाडि बढाउँ जनतामा एउटा नयाँ भरोसा र विश्वास पैदा गरौँ राजनीतिक दलहरूको बिच बिचमा पनि भएका तिक्ततालाई कम गर्दै फेरि सहयात्रा र हातेमालो गर्ने अवस्थामा अगाडि बढौँ भन्ने नै ने हाम्रो नेपाली काङ्ग्रेसको चाहना हो तर सरकारले सदनमा कुनै बिलै ल्याउँदैन कुनै विधेयक अगाडि बढाउन चाहँदैन केही अध्यादेशहरू ल्याएको थियो जुन अध्यादेशहरू जरुरी पनि छन् तर त्यसमा पनि सरकारले चाहिँ तपाईँलाई अब अत्तो थापेर चाहिँ होइन हामीले पहिलो बैठकमा ल्याउनु पाएनौँ त्यस अब त्यसका बारेमा चाहिँ हाम्रो रिजर्भेसन छ भन्नुहुन्छ उल्टै एसिड आक्रमणसँग सम्बन्धित चाहिँ तपाईँलाई अपराधको दोषीलाई कडाभन्दा कडा सजाय होस् त्यसमा हाम्रो पार्टी चाहिँ तपाईँको साथमा छ त्यस्तै को कोभिडको व्यवस्थापनका लागि पनि हामीले सदैव सरकारलाई रचनात्मक सहयोग दिँदै आएका छौँ प्रधानमन्त्रीलाई हाम्रो पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको डेलिगेसनले गएर भेटेर चाहिँ ज्ञापन पत्र दिएको हो नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट म आफै डेलिगेसनमा गएर चाहिँ असार दुई गते ऊ जमानामा चाहिँ तपाईँलाई ज्ञापन पत्र दिएको हो सरकारलाई सहयोग गर्न दुई घन्टा त प्रधानमन्त्रीसँग हाम्रो संवाद भएको थियो उहाँले त्यतिखेर त हाँसी हाँसी नै राम्रै उज्यालो अनुहारले नै वार्ता गर्नुभएको थियो छलफल गर्नुभएको थियो कोभिडको व्यवस्थापनलाई हामी गम्भीरै छौँ अब बलात्कार र यौनजन्य हिंसा यो सरकारको पालनामा सबभन्दा बढ्दा चाहिने बलात्कार र हिंसा भइरहेका छ त्यसको नियन्त्रण रोकथाम चाहिँ नि गर्न सरकार असफल भइसकेको छ त्यस कारणले आम महिलाहरू आम दिदीबहिनीहरू सा साना बालबालिकाहरू समेत चाहिँ उत्पीडित पीडित भएको अवस्था छ त्यस कारणले यस्तो खालको चाहिँ नि गतिविधि अगाडि बढोस् है भन्ने हाम्रो चाहना छ टिआरसीको बारेमा त हामीहरू सबभन्दा बढी संवेदनशील गम्भीर छौँ हाम्रो आदरणीय नेता पूर्व प्रधानमन्त्री पूर्व सभापति गिरिजाप्रसाद कोइरालाको पालोमै मुलुक शान्ति प्रक्रिया अगाडि बढेको हो यसै हलमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोही पक्षका कामरेड पुष्कल दाहाल प्रचण्डको बिचमा बिरत शान्ति सम्झौता भएको हो त्यो शान्ति सम्झौता र शान्ति प्रक्रियामा हामी पूर्ण प्रतिबद्ध छौँ अहिले पनि हाम्रो कमिटमेन्ट छ तर जतिखेर चाहिँ तपाईँलाई यो हलमा अँध्यारो अनुहार लगाएर मलिन अनुहार लगाएर केही नेताहरू बस्नुभएको थियो उहाँहरू अहिले विभिन्न बाहनामा यो शान्ति प्रक्रियालाई ध्वस्त पार्न शान्ति प्रक्रिया अवरोध गर्न लागिरहनु भएको छ समय आयो भने त्यो पार्टीको नाम र समय आयो भने त्यो पार्टीका नेताहरूको नाम पनि भनौँला अहिले यस्तो बेलामा विशेष बेलामा बढी चित्र किन गर्ने तपाईँहरू आफैलाई थाहा होला पुरानो फोटो हेरेर थाहा भइहाल्छ नि कसैको अनुहार म म थियो एउटा प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ त्यही कारणले त्यो शान्ति प्रक्रिया प्रक्रियाबाट हामी सबैभन्दा संवेदनशील र गम्भीर छौँ त्यस कारणले गर्दाखेरि म सम्मान्य सभामुखज्यू यो अवस्थामा चाहिँ कसैले कसैलाई दोष लगाउने भन्दा पनि मुलुकलाई कसरी चाहिने हामीले अगाडि बढाउने यो संविधान कसरी हामीले सफल गर्ने संविधानमा धेरै राम्रा कुराहरू पनि छन् केही कमी कमजोरी होला मधेसको मुद्दालाई सम्बोधन गर्नुपर्ने होला नेपाली काङ्ग्रेसले त सदैव यो संविधानमा भएका कमी कमजोरी हटाउन र यो संविधान सबैको स्वामित्वमा स्थापित गर्नका लागि संविधान संशोधन गरौँ भनौँ भनेकै छौँ नि हामीले हामी सरकारमा हुँदा पनि संविधान संशोधनको प्रस्ताव लिएर आएको हो त्यतिखेर यो सदनमा को कोले चाहिँ त्यो संविधान संशोधनको पक्षमा मतदान गर्नुभयो र को कोले विपक्षमा गर्नुभयो यहाँ रेकर्ड हेरेर थाहा भइहाल्छ नि त्यसले गर्दाखेरि गम्भीरतापूर्वक अगाडि बढाउने भन्ने म आग्रह गर्न चाहन्छु अब यो कोभिड नाइन्टिनको बारेमा पनि केही कुराहरू उठ्यो मन्त्रीजीले पनि केही कुरा भन्नुभयो र यो भ्याक्सिन सत्र लाख चाहिँ नि अहिले नेपालीहरू लगाएका छन् सम्मान्य प्रधानमन्त्रीजीलाई म धन्यवाद दिन चाहन्छु यसै रोष्टममा आएर सम्मान्य प्रधानमन्त्रीजीले के भन्नुभएको थियो भने अब तिन महिनाभित्र नेपालका सबै नागरिकलाई कोभिडको भ्याक्सिन लगाइनेछ प्रधानमन्त्रीले यहाँ आएर बोलेको कुरा पनि नौ महिना भइसक्यो कुन चाहिँ तिन महिना सतहत्तर सालको तिन महिना हो कि अठहत्तर सालको तिन महिना हो कि उनासी सालको तिन महिना हो कि असी सालको तिन महिना हो त्यस कारणले कुनै देखो सीमा नभएको तिन महिना हो कि अब सत्र लाखलाई भ्याक्सिन लगाउनु भएको छ सामान्य सभामुखज्यू अब छापाहरूमा आजै पनि आएको छ विज्ञहरूले आजै भन्नुहाल छन् कि नेपाल सरकारसँग तपाईँलाई सात लाखभन्दा बढी स्टकमा चाहिँ नि भ्याक्सिनको छैन अब सत्र लाख जसलाई भ्याक्सिन लगाइसक्यो उसलाई नि सेकेन्ड डोज दिनुपर्ने छ सेकेन्ड डोजको लागि त सत्र लाख त हामीसँग स्टकमै हुनुपर्थ्यो नि त जसले भ्याक्सिन लगाउनु पाएको छैनन् उनीहरूलाई लगाइदिनु पर्ने पनि छ दस लाख भारत सरकारले चाहिँ हामीलाई उपहार दियो अर्को दस लाख हामीले किन्यौँ धन नै तिन लाख चाहिँ नि कम्पनीले चाहिँ हामीलाई उपहार दियो तेइस चौबिस लाख चाहिँ नि भ्याक्सिनको प्रबन्ध छ सत्र दुना त चौतिस लाख भ्याक्सिन चाहियो अर्को छिमेकी मुलुक चिनले चाहिँ हामीलाई आठ लाख भ्याक्सिन दिएको अझै ढुवानी गर्ने जहाज नपाएर अनुदान के अरे उपहार दिएको छैन भ्याक्सिन पनि ल्याउन सकिया छैन योभन्दा चाहिँ नि दुःखद के हुनसक्छ त्यहाँले म मेरो पार्टीको तर्फबाट आग्रह गर्न चाहन्छु अविलम्ब सबै नेपाली जनतालाई भ्याक्सिन लगाउने समुचित भ्याक्सिन लगाउने एक डोज मात्रै होइन कि आवश्यक पर्यो भने दुई डोज भ्याक्सिन लगाउने प्रबन्ध गर्न सरकार चाहिनेले सुप्रबन्ध गरोस् व्यवस्थापन गरोस् भन्ने म आग्र आग्रह गर्न चाहन्छु तर सरकारको हालत कस्तो छ भने अब खुसी लाग्यो मेलम्चीको पानी आउनुभयो सरकारलाई धन्यवाद त यो मेलम्चीको सपना त सन्त नेता कृष्णप्रसाद भट्टराईले देख्नुभयो नि त्यो मेलम्चीको पानी आउनुभयो आउने भयो जनतालाई काकाकुलबाट चाहिँ नि राम्रो अवस्था लाने भयो सबैलाई धन्यवाद तर कृष्ण प्रसाद भट्टराईको नाम एकपटक लिन पनि तपाईँलाई कन्जुसै मेलम्चिमा गयो भने भट्टराईजीको नाम छैन सुन्दर रिजल्टमा गयो भने भट्टराईजीको नाम छैन पार्लियामेन्टको रोस्टरमा फर्केर आयो पहिलो सभामुख पनि हो दुई हजार छ्यालिस सालको जनआन्दोलनमा चाहिँ उहाँहरू क्रान्तिनायक पनि हो भट्टराईजीकै नाम छैन किन जसले यो मेलम्ची ल्याउने सपना गर्दाखेरि जसले चाहिँ तपाईँलाई हाँसोमा चाहिँ तपाईँलाई टुणी खेलमा भाड गर्थे अहिले उहाँहरूले चाहिँ हामीले ल्यायौँ भन्दाखेरि काठमाडौँको जनताले पताउँथ्यो कि बताउँदैनन् गम्भीर हुनुहोस् भन्ने पनि आग्रह गर्न चाहन्छु त्यस्तै अब विकासको बारेमा पनि अब डिपिआर गरेका छैन बजेट छैन शिलान्यास भइसक्यो धमाधम बाह्रे विकास कागजको विकास दुई वर्षदेखि मोटर चलिरहेको छ गाडी कुदिरहेको छ कालो पत्रेको अहिले उद्घाटन दुई वर्ष अगाडि पुलमा चाहिँ गाडी तरिरहेको छ अहिले बोर्ड लगाएर चाहिँ तपाईँलाई राजमार्गमा आमसभा राजगढमा शिलान्यास यो चाहिँ नि कस्तो खालको चाहिँ विकास हो कसको खालको निर्माण हो अब अल्प विकसित र विकसितको बारेमा पनि यो चाहिँ नि भुइँचालो नआएको भएदेखि तत्कालीन प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री सुशील कोलाको पालोमै चाहिँ यो भइसक्यो कमसेसम्म अहिले चाहिँ नि पूर्णता भएको छ भने पनि होइन जस्तै मनमोहनजीको पालोमा सुरु भएको छ अधिकारीजीको पालोमा धन्यवाद भर्त अधिकारीको पालोमा चाहिँ नि वृद्ध भत्ताको सुरुवात भयो उहाँलाई धन्यवाद कमसेसम्म जसको पालोमा इनिसिएसन भएको छ त्यसलाई स्मरण गर्ने त गरौँ उहाँहरूलाई चाहिँ नि पनि तपाईँलाई धन्यवाद दिने त गरौँ त्यस कारण यस्तो खालको चाहिँ नि दिउँसै रात पार्ने अवस्थामा चाहिँ नि मुलुक अगाडि नबढोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु अब यो कोभिड नाइन्टिनको बेलामा अब श्रमिकले चाहिँ तपाईँलाई श्रमिकलाई रोजगारी छैन किसानलाई बिउ महललाई चाहिँ तपाईँलाई किसानको उत्पादनलाई बजार छैन निजी विद्यालयहरूमा पढाइरहेका निजी कल कारखानामा जागिर खाइरहेका कर्मचारीहरूलाई तलब छैन अब त्यसै विश्वविद्यालयका प्राज्ञहरू जो चाहिँ तपाईँलाई डेली वेजेजमा छन् उनलाई तलब छैन शिक्षक प्राध्यापकहरूलाई उद्योगी व्यवसायको व्यवसाय छैन खास गरेर पर्यटन व्यवसायको त यस्तो हालत ख यातायात व्यवसायहरूको यस्तो चाहिँ तपाईँलाई पीडादायक अवस्था छ कम्युनिस्ट सरकारले उद्योगी व्यवसायी मजदुर किसान महिला दाजुभाइ दिदीबहिनीलाई कसैलाई राहत ल्याएको सुनिएन यो राहत पनि तपाईँलाई भूमिगत रूपमा चाहिँ गरेर हो कि थाहा नहुने हिसाबले गरे त्यो पनि हुनसक्छ नि उहाँहरू सबैजना बडो कुशल हुनुहुन्छ मायर हुनुहुन्छ नभए जनताले थाहा पाउने भएर राहत ल्याउनु पऱ्यो नि त मजदुरलाई रात दिनु परेन किसानलाई राहत दिनु परेन व्यवसाय अब सामान्य सुहागाउजीले भनेपछि दिन थाल्यो तर राहत दिनु परेन अब त झन् के राहत देला सरकारको हालत के छ भने ऋण लिएर घिउ खाने बजेट कुरा गर्यो भने अब अहिलेको सफल सरकारले यति धेरै ऋण ल्याएको छ कि यति नेपालीको टाउकोमा ऋण कहिले पनि थिएन सायद उहाँलाई लागेको छ होला अब यस्तो स्थिति छ देशमा अब फेरि फर्केर आइन्छ कि आइन्न अब अहिले ऋण लिउँ तिर्ने बेला त अरू आइहाल्छन् हाम्रो बेलामा ऋण लिउँ घिउ खाऊ त्यहाँ अरू तिरिहाल्छन् नि भन्ने हिसाबले लिनुभएको छ भने त केही छैन नभए मुलुकले तिर्न सक्ने गरी ऋण लिने कि नलिने अब चालु खर्च चाहिँ तपाईँलाई बढै छ सरकार मितवेदता भन्छ सुशासन भन्छ तर चाहिँ तपाईँलाई ऋण चाहिँ नि बढ्या बढै छ राजनीतिक नीति चाहिँ दिनो दिन भएका भइसन् त्यस कारणले तपाईँलाई अब चालु खर्च बढ्या बढै छ तर पुँजीगत खर्च चाहिँ नि घट्या घटै छ अब पुँजीगत खर्च घटाउनु भएको छ पुँजीगत खर्च गर्नु सक्नु भएको छैन सङ्घीय सरकारले सकेका छैन प्रदेश सरकारले सकेका छैन स्थानीय सरकारलाई तपाईँहरूले चाहिँ नि कुनै महत्त्व दिनुभएको छैन भने जब पुँजीगत खर्च चाहिँ तपाईँहरूको घट्या छ भने विकास कसरी बढिया छ चा। चालु खर्च बढाउने पुँजीगत खर्च चाहिँ नि घटाउने अनि सम्बन्धित विकास चाहिँ नि मा एजेन्सिजहरूलाई चाहिँ नि ल बिस पर्सेन्ट खर्च नगर बजेट शर्कुल, शर्कुल हामी बजेट दिन सक्दैनौँ भनेर तपाईँहरूले सर्कुल आन्तरिक सर्कुल गर्ने अनि विकास चाहिँ नि हामीले एकदमै चुचुरामा पुऱ्याएछौँ भनिदिने त्यहाँले कृपा गरेर जे हो त्यही गर्नु गर्नुपऱ्यो नि म सामान्य सभामुख चाहिँ मेरो अब सिद्ध्याउँछु र अन्तिममा म के भन्छु भने जसरी यो सरकार भन्दाखेरि अर्थमन्त्रीले बडो उत्साहित भएर पूर्ववर्ती सरकारले ऋणै ऋण ऋणै ऋणमा नेपाल ने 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 पारेको थियो हामीले चाहिँ तपाईँलाई सबैलाई घिउ खुवाउँछौँ भनेर जसरी श्वेत पत्र निकाल्नु भएको थियो नि ह्हाइट पेपर निकाल्नु भएको थियो नि होइन याद होला नि त्यो व्हाइट पेपरमाथि छलफल गर्नु पऱ्यो त्यो श्वेत श्वेतपत्रमाथि छलफल गर्नु पऱ्यो श्वेत पत्र भनेको त यथार्थ पत्र हो नि नाम चाहिँ तपाईँलाई पत्र भन्ने यथार्थ पत्र भनेर जारी गर्ने अगाडि अ थपेर अ यथार्थ पत्र बनाउने म त्यतिखेरको श्वेत पत्र पनि ल्याओस् सरकारले र अहिलेको अवस्था अहिलेको चाहिँ सोधपत्र पनि जारी गरोस् अहिले कस्तो छ देश देशका श्रमिकहरूको हालत कस्तो छ किसानको हालत कस्तो छ उद्योगपतिहरू व्यवसायको हालत कस्तो छ व्यापारीको हालत कस्तो छ कर्मचारीको हालत कस्तो छ त्यसका बारेमा अहिले पनि मूल्याङ्कन गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु र अन्तमा यो संसदीय व्यवस्थाका प्रति हाम्रो पूर्ण विश्वास छ संसदीय व्यवस्थाले सबैको प्रतित्व यहाँ गराउँदछ सबैको पहिचान पनि स्थापित गराउँछ सबैको आवाज पनि चाहिँ सदनमा सदन, मा, सदन मार्फत चाहिँ जनताको बिचमा पुऱ्याउँछ त्यस कारणले यो व्यवस्था चाहिँ तपाईँलाई सफल गराउने क्रममा अन्तर्मनबाट लागौँ र संविधानलाई पनि सफल गराउने क्रममा मनबाट लागौँ यो संविधानको विकल्प चाहिँ छैन चाहिन। अहिलेको संविधान सभाले बनाएको संविधान जनताले चुनेका जनप्रतिनिधि जो संविधान सभामा आएर यसै संविधान सभाबाट हामीले संविधान बनाएका छौँ यो संविधानको विकल्प भनेको यही संविधान हो त्यस कारणले यो संविधानलाई बदल्छु नेपालमा अधिवनाकवाद ल्याउँछु नेपालमा सर्वसत्तावाद ल्याउँछु नेपालमा तानासा ल्याउँछु भन्ने नेताहरू नेपाललाई तानासा ढङ्गले म चलाउँछु मेरो आफ्नो मानसपटलबाट म मा निरङ्कुशताको दिशामा अगाडि बढ्छु भनेर भन्ने सबै नेताहरू नेपालमा असफल भएको छन् त्यही मार्गमा त्यही बाटोमा अगाडि नबढ्नुहोस् भन्ने पनि म हार्दिक शुभेच्छा र शुभना दिन चाहन्छु सबैलाई धन्यवाद सबैलाई शुभकामना जय नेपाल माननीय श्री पम्फा भुषाल सभामुख महोदय सर्वप्रथम गत पुष पाँच गते हिउँदे असि अधिवेशनको आह्वान गर्ने ढोकैमा पुगेको बेला माथि नै कु गरेर असंवैधानिक तरिकाले लोकतन्त्रको मर्म विपरीत संसदको विघटन गरेर कथित निर्वाचनको घोषणा गरेको असंवैधानिक कदमका विरुद्ध नेपाली जनताले मेचीदेखि महाकाली तराईदेखि हिमालसम्मका जनताले त्यसको विरुद्ध गरेको सङ्घर्ष र सर्वोच्च अदालतले को संवैधानिक बेन्चमा बेन्चले प्रधान न्यायाधीशज्यूले नै ने नेतृत्व गरेको बेन्चले संविधानको अक्षर अक्षरस असंवैधानिक संसद विघटनको विरुद्धमा फैसला दिएर यो संसद पुनस्थापना भएर आज हामी यहाँ सहभागी हुन सकेका छौँ म मा सम्पूर्ण माननीय सांसदज्यूहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु संसद विघटन भइसकेपछि प्रतिगमनका पक्षमा लागेर हामीले हामी मरेका छैनौँ हामी जिउँदैछौँ हाम्रो संविधानले कसैका लडमा संसद विघटन हुन सक्दिनँ हाम्रो संविधानले देशलाई पछाडि फर्काउन सक्दिनँ यो देश संविधानबाट चल्छ संविधान व्यवस्थाबाट चल्छ लोकतन्त्रबाट चल्छ भनेर सडकमा पलेटी कसेर सरकारका दमनका लाठीको सामना गरेर पनि हामी त्यसको विरुद्ध आन्दोलनमा गयौँ र यो पुनस्थापना भएको छ म हामी मरिौँ त्यही प्रतिगमन ठिक हो भनेर उपस्थित हुने माननीय साथीहरूलाई पनि म बधाई भन्न चाहन्छु आज हामी सँगै बसेर यो संसदमा फेरि हामी नियमित प्रक्रियामा अगाडि जाँदैछौँ मलाई लाग्थ्यो सात दशक लामो नेपालको परिवर्तनको राजनीतिक आन्दोलन मुख्य गरेर पछिल्लो दस वर्षको महान जनयुद्ध बाह्र बुधे समझदारी उन्नाइस दिने जनआन्दोलन मधेस दलित महिलाहरूको कुल आन्दोलनबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसको संविधानले अब हाम्रो पुस्ताले सडकमा आन्दोलन गर्न जानुपर्ने छैन र आज हामी यो पुस्ताका भाग्यमानी पनि मान्छे हामी परिवर्तनको आन्दोलनमा आफै पनि हामी सहभागी भयौँ र परिवर्तनलाई हामीले संस्थागत गर्न पनि सक्यौँ अब हामी अझै आफ्नै जीवनमा हामीले त्यसको कार्यान्वयन गर्ने अवसर पनि केही वर्ष पाएका छौँ पाउनेछौँ र अब भावी पुस्ता अब सडकको आन्दोलनमा राजनीतिक आन्दोलनमा लाग्ने छैन हाम्रो संविधानले नै व्यवस्था गरेको समाजवाद उन्मुख समाज भनेर हामीले जुन निर्दिष्ट गरेका छौँ आउने पुस्ता त पुरै पुरै हाम्रो देशको अर्थसामाजिक विकास गरेर हाम्रै देशको मौलिकतामा आधारित समाजवादको बाटोमा अगाडि बढ्नेछन् समाजवादको निर्माण गर्नेछन् र एक्काइसौँ शताब्दीमा नेपालबाट स्थापित गरेर विकास गरिएको समाजवादले विश्वभरिका अरू जनतालाई पनि शिक्षा दिनेछन् हो यही विश्वासमा थियौँ हामी तर विडम्बना तात्कालीन समयमा आफ्नै पार्टी आफ्नै हामीले नै बनाएको दल नेता हामीले नै बनाएको प्रधानमन्त्री हामीले नै बनाएको पार्टीको अध्यक्ष हामीले नै बनाएको सरकारले बडो षड्यन्त्रपूर्ण तरिकाले एकदम एकाएक एक दिन संवैधानिक परिषद बारे संविधान विपरीत अध्यादेश ल्याउँछ एउटै पार्टी हुनुका नाताले हामीले पार्टीभित्रै त्यसको प्रतिवाद गऱ्यौँ हामीले त्यहीबारे छलफल गर्न राष्ट्रपतिका विदेश विशेष अधिवेशनको आह्वान गर्न गयौँ हाम्रो त्यो आह्वान पत्र छ घन्टासम्म दर्ता गरिएन बालुवा टारमा बसेको थाई समितिमा त्यसलाई खारेज गर्छु त्यसबाट कुनै नियुक्ति गरिएको छैन र अब चाहिँ विधिगत ढङ्गले संवैधानिक तरिकाले पार्टीको समेत परामर्श र रायमा चाहिँ नियुक्ति गरिनेछ भनेर स्थायी समितिको बैठकमा तिन बुझ्दै निर्णय गरियो र तिन बुधे निर्णयको तिन दिनपछि व्यवस्थापिका संसदलाई असंवैधानिक तरिकाले माथि नै कु गरेर विघटन मात्रै गरिएन कि त्यो झुट पार्टीका थाई समितिमा लेखेको मसी नसुक्दै झुट तरिकाले त्यही अध्यादेश अन्तर्गत चाहिँ संवैधानिक परिषदहरूमा असंवैधानिक तरिकाले नियुक्ति गरेको कुरा पनि बाहिर आयो र अहिले पनि त्यही असम्वै संवैधानिक निकायहरूमा असंवैधानिक तरिकाले नियुक्त गरेका मान्छे पठाइएको छ अब यो संसद पुनस्थापना भएको छ हामी एउटा ढङ्गले त्यसको पुनर्विचार गर्नैपर्छ हामीले त्यसलाई संविधान सम्मत बनाउनै पर्छ संसदको सुनवाई गर्ने परम्परालाई छलेर केवल टेक्निकल तिथिमिति गरेर ढाँटेर जुन ढङ्गले गरिएको छ त्यो पनि म यहाँ स्मरण गर्न चाहन्छु र संविधानमाथि गरिएको कुको पोषणमा राज्यका सम्पूर्ण स्रोत साधनहरूको दुरुपयोग गरेर त्यसका पक्षमा देशैभरि नौटङ्की सभा प्रदर्शनहरू पनि हामीले देख्यौँ तर आम नेपाली जनता मजदुर किसान महिला दलित युवा विद्यार्थी नागरिक समाज सञ्चार माध्यम बुद्धिजीवी र यो परिवर्तनको निम्ति परेका सम्पूर्ण सरकार बाकका सबै सम्पूर्ण राजनीतिक दलले आफ्नो ठाउँबाट यसको विरोध गरेपछि अन्तत अन्तत सर्वोच्च अदालतले संविधानका अक्षर अनुरूप फैसला गरिदिएको छ र भविष्यमा समेत त्यस प्रकारको संविधानमाथि कु गर्ने दुराशयुक्त भावना राख्न समेत पाउने नपाउने गरेर निर्णय गरिदिएको छ म सम्मानित सर्वोच्च अदालत त्यसको बेन्चको नेतृत्व गर्ने प्रधान न्यायाधीश लगायत सबैप्रति मैले आभार व्यक्त गर्न चाहन्छु र प्रतिगमनका विरुद्ध संविधानका कुका विरुद्ध सबै तहबाट त्यसको प्रतिवाद र प्रतिरोध गर्ने सबै समुदाय तबका जनताहरू नागरिक समाज बौद्धिक व्यक्तित्व राजनीतिक दलहरू नागरिक समाज सबै सबैप्रति मैले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु र अन्तत देश अग्रगमनमा आएको छ संविधानलाई नै समाप्त गरेर मात्रै होइन राजनीतिक प्रणालीलाई नै समाप्त पार्ने उद्देश्यले लोकतन्त्र र गणतन्त्रलाई नै समाप्त पार्ने उद्देश्यले जुन ढङ्गले संसदको विघटन गरियो हामीलाई एउटा कुराको स्मरण भयो जति बेला हामी गणतन्त्रका निम्ति सङ्घीयताका निम्ति समानुपातिक र समावेशिताका निम्ति संविधान सभा र संविधान सभाबाट संविधान लेख्ने आन्दोलनमा थियौँ हाम्रा प्रधानमन्त्रीले गणतन्त्र भनेको त नेपालबाट अमेरिका जान बेलगाडाबाट चढेर जानु हो भनेर एउटा बेलगाडाको सिद्धान्तको प्रतिपादन भएको थियो तर नेपाली जनताको त्याग तपस्या र बलिदानको आन्दोलनले गणतन्त्र सम्भव बनायो लोकतन्त्र सम्भव बनायो समानुपातिक समावेशितालाई सम्भव बनायो धर्मनिरपेक्षतालाई सम्भव बनायो र संविधान सभाबाट संविधान लेख्ने कुरालाई सम्भव बनायो हामीलाई लागेको ला थियो होला मान्छेलाई कोही एजेन्डाप्रति विश्वास लाग्दिनँ आफैप्रति विश्वास लाग्दिन जनताको तागतप्रति विश्वास लाग्दिनँ मान्छेका सोचहरू होलान् थिए होलान् तर जनताको परिवर्तनको आन्दोलनले सम्भव बनाएको कुरा अन्तर मनबाट स्वीकारेको होला भन्ने हामीलाई लागेको थियो र अब हामीलाई त्यति मात्रै होइन हामी त अझ कम्युनिस्ट पार्टीको एउट एउटै आन्दोलनको केन्द्र बनाउने उद्देश्यद्वारा गठबन्धनबाट चुनाव र चुनावपछि हामीले पार्टी एकता गऱ्यौँ हामीले देख्यौँ पार्टी हुनुको नाताले हामी एउटा अनुशासन र मर्यादामा बस्नुका हिसाबले हामीले बनायौँ सरकार पहिलोचोटिको बजेट आउँछ पार्टीको घोषणापत्र छ मजदुर किसानको पक्षमा महिला दलितहरूको पक्षमा पिछडिएको क्षेत्रको पक्षमा र समाजवादको आधार तयार पार्ने कार्य दिशा छ कार्यक्रम आउँछ दलाल पुँजीपति वर्गका निम्ति कमिसन र भ्रष्टाचार र नीतिगत ढङ्गले सम्बोधन गर्ने गरेर हामीले पार्टीभित्र राख्यौँ हामीले संसदीय दलभित्र राख्यौँ तर त्यो दलको पूर्ण बैठक पनि कहिले बसेन पार्टीमा छलफल हुँदा अर्कोचोटि हुन्छ भन्ने अर्कोचोटि पनि उही बजेट अझ अर्कोचोटि पनि उही बजेट हामीले पार्टीभित्र भोगेका थियौँ हामीले दलको नेता बनाएको तानासाह बनाएको थिएन हामीले प्रधानमन्त्री बनाएको व्यक्तिगत तानासा लान्नका निम्ति बनाएका थिएनौँ तर कर्मश कर्मश पार्टीभित्र हामीले भोगेका थियौँ गत मङ्सिर वैशाख आठ गतेको अध्यादेश हामीले तत्कालै प्रतिवाद गऱ्यौँ अरूले पनि गर्नुभयो बाह्र गते त्यो खारेज भयो हामीले पार्टीको बैठक बहुण डाक्न हामीलाई बिन्ती पत्र चढाउनु पर्ने पार्टीका बैठकमा आउँदै नआउने तैपनि पार्टी एकता बचाउनु पर्छ सरकारलाई प्रभावकारी बनाउनु बनाउनुपर्छ पार्टीभित्रै कार्यदल गठन गरेर हामीले पाँचै वर्ष शासन चलाउनुहोस् हामीले प्रधानमन्त्रीलाई पाँचै वर्ष सरकार चलाउनुहोस् तर पार्टीको घोषणापत्र अनुरूप चलाउनुहोस् दलाल नकसै पुँजीपति पोस्नका निम्ति होइन कमिसन र भ्रष्टाचारीलाई संरक्षण दिनका निम्ति होइन देशका जनतालाई राहत दिने गरेर समाजवादको आधार तयार पानी गरेर गर्नुहोस् भन्यौँ हामीले भदो छब्बिस गते पार्टीको थाई समिति एउटा निर्णय गऱ्यौँ अठाइस गते तो र तोड्ने प्रक्रिया सुरु भएको थियो जो व्यक्ति जो व्यक्ति आफैमा आफ्ना जीवनमा लोकतन्त्रको अभ्यास गर्दिन जो व्यक्तिले आफ्नो पार्टी जीवनमा लोकतान्त्रिक मूल्य मान्यताको अभ्यास गर्दिन संस्थागत गर ढङ्गले चल्दिन सभा भैले देशको संविधान नमान्दो रहेछ आज संविधानलाई धराशय पारेर जनताको प्रतिनिधि संस्था गणतन्त्र राजनीतिक प्रणाली सबैलाई समाप्ति पार्ने एउटा एउटा दुर्गतिको बाटो यति बेला जनताको आन्दोलन र न्यायपालिकाको निर्णयले सचेको छ र आज हामी फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका हामी नागरिक हौँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रतिनिधि सभाका सदस्य हौँ भन्ने हामीलाई एउटा गौरवपूर्ण अवसर प्राप्त भएको छ यसलाई यदि नैतिकताको विषय हो भने राजनीतिमा नैतिकता हुन्छ राजनीतिमा मूल्य हुन्छ राजनीतिमा मान्यता हुन्छ हामीलाई थाहा छ कि केपी शर्मा ओलीजी प्रधानमन्त्री भएको सरकारमै प्रसङ्ग बस बोल्दाखेरि एउटा शब्द चिप्ले बापत त्यति बेलाका कानुन मन्त्रीले राजीनामा दिनुभएको थियो राजीनामा दिन लागेको थियो नैतिकताको पाठ सिकाएर अर्का एउटा मन्त्रीलाई सुरक्षा प्रेस सम्बन्धी भिडियो टेपहरू बाहिर आउन थालेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर दिलाइएको थियो मैले सोचेको थिएँ मैले सोचेको थिएँ फागुन एघार गतेको पैसालाई पछि त्यो राजनीतिक नैतिकताको पालना गरिनेछ के अहिले पनि बडो जिता शासक जस्तो गरेर हिँड्ने कुराले आज आम नागरिकमा के पर्छ होला सबै नीतिको माउ नीति राजनीति हो राजनीतिले कस्तो आदर्श देखाउँछ राजनीतिज्ञले कस्तो आदर्श र चरित्र देखाउँछन् त्यसको प्रभाव आम जनतामा पर्छ यस्तै अनैतिक जिम्मेवारी नलिने आत्मसमीक्षा नगर्ने व्यक्तिहरूका कारणले आज राजनीति बदनाम छ मान्छेहरूले राजनीति भनेपछि फटाइ नै हो ठगी नै हो भने जस्तो गरेर चित्रण गर्ने स्थिति सिर्जना भएको छ सारा मिडियाका कार्टुन हेऱ्यो भने के छन् अलिकति आत्मसमीक्षा गर्नु पर्दैन म त प्रधानमन्त्री निकटका साथीहरू जो मन्त्रीका रूपमा बस्नुभएको छ सांसदका रूपमा बस्नुभएको छ एकचोटि छातीमा हात राखेर रा। बिहान बिहान ओ योगा होइन तपाईँले मानेका नेताले तपाईँको नेतृत्व गर्ने प्रधानमन्त्रीले र त्यसलाई अन्ध समर्थन गर्ने आवश्यकता कि बाध्यता मलाई थाहा छैन एकचोटि योगाका ठाउँमा चाहिँ आत्मसमीक्षा गरौँ र एउटा नैतिक जिम्मा लिने संस्कृतिको विकास गरौँ त्यो लोकतन्त्रको अभिन्न अङ्ग हो म विशेष अपिल गर्न चाहन्छु चुनाव रे आफूले भने जस्तो नहुँदा सामान्य प्रधानमन्त्रीजी हो हाम्रो देशको हाम्रो संविधानले व्यवस्था गरेको निर्वाचन प्रणालीले तपाईँले भएको छ तपाईँले जनतालाई भ्रम दिनुभएको छ कि भएको छ कि आफै भ्रममा हुनुहुन्छ र मूर्खता गर्नुभएको छ हाम्रो जस्तो निर्वाचन प्रणाली जहाँ साठी प्रतिशत प्रत्यक्ष छ चालिस प्रतिशत समानुपातिक छ जहाँ समाजका सबै वर्ग जाति लिङ्ग समुदाय आउनु भएको छ त्यसो त हाम्रा प्रधानमन्त्रीलाई सङ्घीयता पर्दैन हाम्रा प्रधानमन्त्रीलाई समानुपातिक मन पर्दैन तर अहिले संविधानले व्यवस्था गरे अनुरूप हाउसको जुन बनावट छ यस्तो निर्वाचन प्रणालीमा बहुमत पनि यताकदा आउ आउँदिन दुई तिहाइका धाक दिएर आफ्नो लाज छोप्ने दुस्साहस नगर्नुहोस् मेरो अपिल छ यस्तो निर्वाचन प्रणालीमा एउटा विशिष्ट क्षेड थियो दुईवटा ठुला कम्युनिस्ट पार्टी मिलेको देशलाई समाजवादतिर लैजाने राजनीतिक स्थिरतातिर लैजाने जनताको इच्छा र आकाङ्क्षाको अभिव्यक्ति थियो गत निर्वाचनको परिणाम त्यसलाई आत्मसात गर्न सक्नु भएन जीवनमा सबभन्दा ठुलो भुल गर्नुभयो कुनै बेला आन्दोलन गर्नुभयो लामो समय जेल बस्नुभयो तर घटना कस्तो हुँदो रहेछ अनि मान्छेको जीवनमा धेरै राम्रा काम गरे पनि एउटै कुकृत्यले इतिहासलाई कालो बनाइदिन्छ जनताले सात दशक लामो आन्दोलन गरेर लिएको परिवर्तन त्यसको संविधान संविधानवाद र लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने तपाईँका कदमले तपाईँको नाम इतिहासमा कालो कालो इतिहासका रूपमा लेखिएको छ भरममा नपर्नुहोस् अलिअलि मान्छेको आलोचना सुन्नुहोस् आत्मसमीक्षा गर्नुहोस् मेरो विशेष अपिल छ यस्ता भरम पूर्ण दिएर दुई तिहाई ल्याउँछु भन्दै भ्रम दिएर दबाब र लोप प्रलोभनमा पारेर आफ्नै पार्टीलाई एकताबद्ध गर्न सक्नु भएको छैन ल सत्ताइस गते पछिको तेइस गतेकोलाई हामीले मानौँला हाम्रा केही असहमतिका बावजुद हामी सर्वोच्च अदालतको निर्णयलाई मान्छौँ हामीले संविधान मान्छौँ संविधानवाद मान्छौँ लोकतन्त्र मान्छौँ सङ्घीयता मान्छौँ समानुपातिक समावेशिताको सिद्धान्त मान्छौँ हाम्रा केही असहमति छन् किनकि मान्छेले जे मागेको छ त्यसैमा हो नि त फैसला दिने त्यसो गर्दा नमागेको कुरा पनि दियो भन्ने हाम्रो असहमति छ तर हामी सर्वोच्चको मान्छौँ र हामीले पुनरावलोकनमा जान्छौँ पनि भनेका छौँ त्यसैले हाम्रो सर्वोच्च अदालतप्रति सम्मान छ तर निर्वाचन के हाम्रो देशमा तिन तिन वर्षमा निर्वाचन हुनसक्छ कोभिडको महासङ्कट छ जनता खान पाएका छैनन् करिब देशभित्रका उद्योग कल कारखाना लगायत व्यवसायीहरू बन्द भएर र विदेशबाट स्वदेश फर्केका र अठार लाख मान्छे बेरोजगार छन् प्रधानमन्त्रीज्यू तिनीहरूलाई रोजगार दिन पर्छ कि पर्दैन खाना दिन पर्छ कि पर पर्दैन बस्न पर दिन पर्छ कि पर्दैन र कोभिडको भ्याक्सिन को तिन करोड जनसङ्ख्या भएका ठाउँमा अनि सत्र लाख भ्याक्सिन लिएर छुट्टी पाइन्छ जनताप्रतिको दायित्व पुरा हुनसक्छ सक्दिन देशले दिएको उपहार पनि ल्याउन नसक्ने के कारणले ल्याइएको छैन मित्र राष्ट्र भारतले दिएको लियो अहिले सुरु गर्यो खरिद गरियो मित्र राष्ट्र चिनले दिएको भ्याक्सिन किन ल्याइएको छैन हामीले केमा के, के जनताप्रतिको उत्तरदायी व्यवहार हो कि सन्तुलित परराष्ट्र नीतिको यो उदाहरण हो त्यसो गर्दा कोभिड जो एउटा महाविपत्तिका रूपमा छ शिक्षा स्वास्थ्य रोजगार सबै अलपत्र छन् यो बेलामा कोभिडका विरुद्ध लड्नु पर्दैन हाम्रो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले कोभिड एउटा महासङ्कट हो हामीले भूकम्पको बेला जस्तै सर्वपक्षीय एउटा संरचना बनाऊ प्रधानमन्त्रीकै नेतृत्वमा र कोभिडका विरुद्ध साझा ढङ्गले लडौँ भन्दा माथि उठौँ भन्दा त्यहाँ अर्कै अर्कै आरोप लगाइयो स्थिति कहाँ पुगेको छ अहिले र कोविडका महासङ्कटको सामना गर्नुपर्ने बेलामा बेमौसमको बाजा जस्तो गरेर चुनाव सम्भव छ आउने वर्ष स्थानीय चुनाव छ त्यसको सात आठ महिनामा प्रदेशको चुनाव छ राज्यको को तर्फबाट हुने पचासौँ अरब हु र अनि दल उम्मेदवारको तर्फबाट हुने निर्वाचनमा हुने खर्च प्रणाली जुन छ हामी कहाँ यो देशले धान्छ देशलाई असफल राष्ट्रतिर बनाउने बाटोभन्दा अर्को के नियत हो भन्दा जेसुकै भन्ने मुख्य कुरो त परिणाम हो नि त परिणामले देशलाई कहाँ पुर्याउँछ सम्भव छ भ्याक्सिनको कोभिडको को, भ्याक्सिन ल्याउन आज मात्रै पनि मैले बिहान न्युज पढेको थिएँ वर्ल्ड ब्याङ्कबाट अरब अरब ऋण लिएको मान्य सदस्य अब टुङ्ग्याउनेतिर लाग्नुहोस् अनि म थोरै समय आदरणीय सभामुखमा चाहिँ त्यसैले अलिक जिम्मेवार बन्ने र आफू कहाँ हुन्छु होइन देश कहाँ हुन्छ जनता कहाँ हुन्छ संविधान कहाँ हुन्छ भन्ने कुरो हेर्नुपर्ने हुन्छ र यस ढङ्गले चाहिँ अहिले कोभिडतिर लाग्नुपर्ने बेला थियो आर्थिक हिसाबका कतिपय पुरो मभन्दा पहिले बोल्ने नेपाल सरकारका मन्त्रीज्यूले बोल्नुभयो आर्थिक विकास भयो अल्प विकसित आदि थाहा था छ अहिले हाम्रो गरिबीको रेखा मुनिको जनसङ्ख्या करिब अठार प्रतिशत थियो अहिले त्यो बढेर बिस प्रतिशत भएको छ आर्थिक विकासको कुरा देखाउनु भयो आर्थिक विकास वृद्धि दर चाहिँ नेगेटिभमा छ दुई प्रतिशत नेगेटिभमा छ भनेर विज्ञले भन्छन् म आग्रह गर्न चाहन्छु म चुनौती पनि दिन चाहन्छु सरकार ल्याउनुहोस् आर्थिक सोधपत्र ल्याउनुहोस् अहिलेको अहिलेको सोधपत्र ल्याउनुहोस् आर्थिक वृद्धि दर माइनस दुई प्रतिशत छ बरु अब यो संसदलाई एउटा सहमति सहकार्य देशको हित र जनताको पक्षमा थलमा छलफल गर्ने जो यसको मौलिक एउटा विशेषता हो त्यसरी बनाउँदा देशको अर्थतन्त्रलाई कसरी पुनर्स्थापित गर्ने हो मानमा गएको माइनस दुईमा गएको आर्थिक वृद्धिलाई त्यसलाई हामीले कसरी विकास गरेर अगाडि लिएर जाने हो सिङ्गो केही विज्ञ के विशेषज्ञको विषय होइन सबैको सबै राजनीतिक दल र रा सरकार राख्ने सबैको विषय हो बसेर छलफल गरौँ यही यही हाउसमा छलफल गरौँ र देशलाई आर्थिक विकास र वृद्धि हुँदै समाजवादतिर लाने हाम्रो सपनालाई अगाडि बढाउँ अनि हाम्रा राजनीतिक समस्या जति पनि छन् हामी यही यही संसदबाट हल गरौँ हामी अर्को कुनै दरबार नखोजौँ फेरि पनि यदा कदा सुनिन्छ विघटन ठिक थियो रे यो भ्रममा नपरौँ अब सत्य स्वीकारौँ नैतिक जिम्मा ल्याउँ र एउटा आदर्श र नीतिको एउटा बरु यहाँ जनताका सामु राष्ट्रका सामु प्रस्तुत गरौँ र रह संसदबाट यसको हल खोजौँ राजनीतिक दलहरूबाटै हल खोजौँ र अनि देशलाई अगाडि बढाउँ कार्य व्यवस्था समितिमा बैठक बस्छ सरकारले कुनै एजेन्डा दिन्न बाहिर सडकमा चाहिँ सभामुखलाई गाली गर्दै हिँड्ने एउटा संस्थालाई यो पन नदेखाउँ र यसलाई यो विधेयक भिदे, अधिवेशन हो अध्यादेशबाट शासन चलाउने अत्यावश्यकमा जसले पनि मान्छ को यहाँ एसिड सेसिडको कुरा कसले मानेको छैन तर संविधानलाई छलेर तोड मोड गरेर विकृत पारेर ल्याइएको संवैधानिक परिषदबारे ल्याइएको अध्यादेश त्यो बडो चासो हुने अरू कसले हुन्न भनेको छ सबै दलले हुन् यो यसमा सर्वसम्मति हुन नपर्ने कोही कोही पनि दलको छैन त्यसैले यसलाई सुचारु ढङ्गले सक्रिय ढङ्गले विधेयक बनाएर लिएर जाउँ सङ्घीयता कार्यान्वयन गर्नका निम्ति आवश्यक पर्ने विधेयकहरू दुई वर्षदेखि संसदमा छन् समिति एउटा पास भएर हाउसमा आएको छ मैले जम्मा एक मिनट लिन चाहन्छु नागरिकता जस्तो अत्यावश्यक विधेयक राज्य व्यवस्था समितिबाट पास भएर हाउसमा आएको छ किन अगाडि बढाइन्न सङ्घीय निजामती सम्बन्धी विधेयक राज्य व्यवस्था समितिबाट पास भएर हाउसमा भएको छ किन ल्याइन्न त्यो नल्याउँदासम्म प्रदेशले आफ्नो निजामती ऐन बनाउन पाउन्न आफ्नो कर्मचारी नियुक्त गर्न पाउन्न लोकसेवा खडा भएका छन् तलब भत्ता दिएर पालिएको छ छिटोभन्दा छिटो त्यसलाई निकास दिनुपर्छ र त्यसैले देश सञ्चालन गर्न लोकतन्त्रलाई बलियो पार्न सङ्घ संग, सङ्घीयतालाई बलियो पारेर व्यवहार उपयोगी बनाउनका निम्ति अत्यावश्यक पनि सबै विधेयकहरू यो हाउसमा लियोस् र दैनिक सदन सञ्चालन गरियोस् र अनि देशलाई एउटा अग्रगति दिनका निम्ति प प आफूले गरेको प्रतिगमनको पश्चाताप गर्दै देशलाई अग्रगतितिर लैजाने गरेर सरकार आओस् भन्ने सुबे अपिल पनि गर्दै मैले आफ्ना भनाइ अन्त गर्न चाहन्छु धन्यवाद सहमत सधैँ Мананија сри Р. Кисор सम्माननीय सभामुख महोदय सब बंदा पहले यो पुनर्स्थापित संसद को यो युदे अधिवेशन माननीय मान्यजी स्वागत करना चाहिए साथ, साथ है। यो अधिवेशन आप लक्ष्य प्राप्त करना सकूं सही ढङ्गले अगाडि बढ्न सकुन् र जनताका मुद्दामा जनतासँग सरोकार भएका विषयहरूमा केन्द्रित भएर यहाँका काम कर्वाहीहरू होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु सामान्य सभामुख महोदय हाम्रा पूर्व वक्ता मान्ने सांसदज्यूहरूले भने जस्तै वास्तवमा यो सदन सम्मानित सर्वोच्च अदालतको न्यायपूर्ण विवेकपूर्ण निर्णयले हामी यहाँ उपस्थित हुन पाएका छौँ जसरी पौष पाँच गते यही सदनले बनाएको प्रधानमन्त्री आफ्नो पार्टीको आन्तरिक झगडा व्यवस्थापन गर्न नसकेर जनताको जनप्रतिनिधिको सर्वोच्च संस्थालाई जसरी विघटन गर्ने काम गर्यो सबभन्दा पहिले हाम्रो दलले यो अलोकतान्त्रिक असंवैधानिक र यो संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर यो कार्य गरेको छ र त्यसको विरुद्धमा हाम्रो पार्टी तत्क्षण निर्णय गरेर आन्दोलनमा गयो त्यो आन्दोलन सम्पूर्ण नेपाली जनहरू जो चाहिँ संविधानमाथि विश्वास गर्छ जो चाहिँ विधि प्रक्रियामाथि विश्वास गर्छ यहाँका नागरिक समाजदेखि लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरूले एउटा दबाव सिर्जना गर्यो र यो संविधानको अन्तिम व्याख्याता सम्मानित सर्वोच्च अदालतको विवेकपूर्ण निर्णयले हामी यहाँ उपस्थित भएका छौँ यहाँ हामी हुन पाएका छौँ त्यसैले एकचोटि म यहाँ सम्पूर्ण मान्यजीहरूलाई हार्दिक बधाई दिन चाहन्छु साथसाथै सम्मानित सर्वोच्च अदालतलाई पनि साधुवाद भन्न चाहन्छु सम्मान्य सभामुख महोदय नेपाल हामी परिवर्तनको नाममा राजनैतिक को एउटा उच्चतम आज विश्वमा जनताद्वारा जनता शासित हुनुपर्छ या आफै आफ्नै द्वारा शासन व्यवस्था सञ्चालन हुनुपर्छ भन्ने मान्यता अनुरूप हामी लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेका छौँ तर म आज बडो चिन्तित र एउटा बडो जिम्मेवारीपूर्वक विषय के उठाउन चाहन्छु भने हाम्रा राजनैतिक व्यवस्थाहरू हामी लडेर अधिकतम उपलब्धि गऱ्यौँ तर हाम्रो मूल्य मान्यता विधि संस्कार आज एकदम कमजोर भएर गएको छ बरु हिजो को इतिहास इसो हमी पढ़ा राणा शासन को विरुद्ध नेपाली कांग्रेस को जस्ट जन्म भो तत्कालीन निर्वाचित प्रधानमंत्री बीपी कोईराला मूल्य मान्यता में मा अडिग रहो मूल्य मान्यता सिद्धांतसंग समझौता नगर निर्वाचित बहालवाला प्रधानमंत्री जेल जीवन स्वीकार करू तर उहाँ आफ्नो मूल्य मान्यताबाट हट्नु भएन व्यवस्थाको हिसाबले रिग्रेसिभ पञ्चायती व्यवस्थामा दरबारमा आगो लाग्दा तत्कालीन प्रधानमन्त्री राजीनामा गर्न पुग्छ भ्रष्टाचारका थोरै कुरा बाहिर आउँदा मन्त्रीहरू राजीनामा गरेको स्थिति छ तर आज हामी युवा पुस्ताहरूले अहिलेको राजनैतिक जुन प्रकारको आन्तरिक किचलो झगडा एकले अर्कालाई लगाउने आरोप एकले अर्काको विरुद्धमा प्रयोग गर्ने शब्दहरूको चयन हेर्दा हामी कता गइरहेको छौँ भने एकचोटि गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्ने जरुरत छ जस्तो मलाई लाग्छ त्यसैले सभामुख महोदय हुन त यहाँ राजनीतिमा आफ्नो अनुकूलतामा राजनीति भाष्यहरू निर्माण गर्छ म यहाँ बडो जिम्मेवारीपूर्वक यहाँ सम्पूर्ण राजनीति दल र उपस्थित मान्यजीहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छौँ संविधान निर्माण भइरहँदा त्यति बेला हामी भनेका थियौँ निषेधका राजनीति नगरौँ संविधान निर्माण गर्दा हामी बलिया छौँ भनेर अर्कोलाई निषेध गर्ने अर्कोलाई विधि प्रक्रिया मिचेर अगाडि नबढौँ कस्तो विडम्ना हो यही बहत्तरदेखि सतहत्तरमा आइपुग्दा यो पाँच वर्षको दरमियानमा हामी यो संविधान यसरी होइन हामीलाई पनि समाहित गरौँ हामी भनिरहदा हाम्रै साथीहरूले होइन हामी त बढी जितेर आएका छौँ हामी जसरी पनि अगाडि बढ्छौँ भन्नुहुन्थ्यो संविधान निर्माण गरिसकेपछि यो संविधान त विश्वकै उत्कृष्ट संविधान हो यस्तो संविधान त कहीँ छैन भन्ने शक्तिहरू यो संविधानलाई च्यातचुत पारेर फाल्नतिर लाग्यो हामी हिजो संविधान मान्दैनौँ यो संविधानमा हाम्रो अधिकार भएन हामीले खोजेको अनुसार सहभागिता भएन भन्ने शक्ति चाहिँ संविधान बचाउनु पर्छ भनेर सडक आन्दोलन गऱ्यौँ इतिहास कस्तो कोल्टो फेर्दो रहेछ त्यसैले सभामुख महोदय म कसैलाई आरोपित गर्नको लागि यहाँ उपस्थित भएको होइन तर हामी समाजका नेतृत्व गर्ने नेतृत्वकर्ताहरू हामी समाजलाई के सिकाइरहेका छौँ या हामी भावी पुस्तालाई के दिइरहेका छौँ मलाई लाग्छ एकचोटि इमान्दारीपूर्वक आफ्ना कार्यहरूलाई विवेचना मीमांसा समीक्षा गर्नुपर्ने जरुरत छ सत्ता नै सब थोक हो जुन मनोविज्ञान जुन न्यारेटिभ निर्माण हुँदैछ मलाई लाग्छ यो घातक न्यारेटिभ निर्माण हुँदैछ हाम्रोमा मूल्य मान्यताको जसरी हरासमेन्ट हुँदैछ यसले दीर्घकालीन रूपमा हामीले नेपाललाई जहाँ लान खोज्दैछौँ नेपाललाई जसरी अगाडि बढाउन खोज्दैछौँ सकारात्मक दिशामा मलाई लाग्छ त्यसमा अवरोध सिर्जना हुन्छ समाजवाद भनेको खालि आर्थिक या राजनैतिक टर्मोलोजी मात्र होइन हाम्रा नेताहरूका चिन्तन हाम्रा नेताहरूको जीवनचर्या हाम्रा नेताहरूको जीवनशैली हाम्रा नेताहरूको निर्णय गर्ने प्रक्रियाहरू के छ मलाई लाग्छ यो आफैमा अहम प्रश्न हो त्यसैले हामी यतातिर पनि ध्यान दिने कि हामी राजनीति टर्मोलोजी अग्रगमन पशगमन समाजवाद समाजवाद उन्मुख दलाल पुँजीवाद भन्छौँ तर यहाँ हाम्रा विधि प्रक्रिया निर्णयहरू उपभोक्तावादले गर्सित हाम्रो समाजलाई नै एक प्रकारको उपभोक्तावादी चिन्तनबाट गर्सित गराउन उद्धत भइरहेको छ त्यसैले सम्पूर्ण जिम्मेवार मान्यजीहरूलाई त्यतातिर ध्यान दिन म आग्रह गर्न चाहन्छु अब हाम्रो कुरा हाम्रो पोजिसन कस्तो छ भने यहाँहरू आफ्नो अनुकूलतामा पक्ष विपक्षमा बाँडिनुहुन्छ तर हाम्रो लागि जहिले पनि एक प्रकारको त्यो दायित्व त्यो बोझबाट हामी थिचेका हुन्छौँ हामी त्यति बेलै भनेका थियौँ हिजो पञ्चायती व्यवस्था थियो हिजो राणा शासन व्यवस्था थियो हिजो व्यक्तिका व्यवस्था थियो त्यसैले सम्पूर्ण नेपालमा बसोबास गर्ने नेपालीहरूको भावनात्मक आन्तरिक राष्ट्रियतालाई मजबुती भएन त्यसैले अब हामी गणतन्त्रमा आइसकेका छौँ त्यसैले गणतन्त्रको यो बचाउने दायित्व भनेको सम्पूर्ण नेपालीको हो त्यसैले सम्पूर्ण नेपालीको भावना समेट्ने गरी संविधान निर्माण गरौँ संविधानमा हाम्रा कुराहरू पनि सुनौँ संविधानमा हाम्रा कुराहरू पनि राखौँ त्यति बेला त्रिसठी चौसठीको आन्दोलनको रापताबमा यही सदनमा भएका प्रमुख शक्तिहरूको बिचमा भएका सम्झौताहरू अनुरूप बनेका अन्तरिम संविधान जनयुद्ध जनआन्दोलन आन्दोलन र मधेस आन्दोलनको बिचमा ती तत्कालीन शक्ति सन्तुलनको हिसाबमा भए भेक, भएका बाइस बुन्दे सम्झौता आठ बुन्दे सम्झौता र त्यो सम्झौता गर्दा तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति गिरिजाप्रसाद कोइराला अर्को छेउमा नेकपा तत्कालीन नेकपाका एमाले महासचिव माधव कुमार नेपाल अर्को छेउमा जनयुद्ध लडेर आएका माओवादीका नेता अध्यक्ष प्रचण्ड सहितको रोहबरमा भएको आठ बुन्दे सम्झौतालाई जसरी अनदेखा गरेर संविधान निर्माण हुने निर्माण गर्ने काम गर्यो आज संविधान जो शक्तिहरू विश्वकै उत्कृष्ट संविधान हो भन्ने शक्तिहरू आज संविधानमा विभिन्न प्रकारका समस्याहरू देखिरहेको छ त्यसैले एउटा कहावत छ कि हाम्रो उता मधेस तराईमा बबुर भन्छ बबुर रोपेपछि अङ्गुर कहाँ खान पाइन्छ जसरी हामी विधिलाई मिच्यौँ जसरी हामी एकअर्काको अस्तित्वलाई स्वीकारेनौँ जसरी हामी एकअर्कासँग सहकार्य गर्न निषेध गऱ्यौँ आज जुन प्रकारको गतिरोध देखा परिरहेको छ मलाई लाग्छ त्यसैको परिणाम हो त्यसैले सम्मान्य सभामुख महोदय हाम्रो दल अहिले पनि सहमतिय राजनीतिको पक्षधर हो अहिले पनि हामी वास्तवमा मुलुकलाई अगाडि बढाउने हो भने निषेध होइन एक अर्ला आरोप प्रत्यारोप होना हमी कहाँ कमी कमजोरी भो हमी सब जान आत्मसमीक्षा करूँ ईमदारीपूर्वक जिम्मेवारीपूर्वक देश जनता केन्द्रबिंदु में राखं हमी देश प्रति जनता प्रति को स्वाधीनता प्रति को राष्ट्रीयताप्रति को अखंडता प्रति जनता को जीवन प्रति कैं जिम्मेवार आत्मसमीक्षा करूँ यहाँ तई ढंग मई को गाज गान बजान हुँदैछ यही रोस्टम हो मलाई लाग्छ यो रोस्टमको हामी दुई सालको अडियो र भिजुअललाई क्लिपहरूलाई हेर्ने हो भने नेताहरूको बोली फेरिएको छ नेताहरूको शैली फेरिएको छ नेताहरूको समर्थन र विरोध गर्ने पक्षहरू फेरिएको छ त्यसैले सामान्य सभामुख महोदय म के निवेदन गर्न चाहन्छु भने अहिले पनि जनता समाजवादी पार्टी अहिलेको एक्काइसौँ शताब्दी अनुरूप शासन व्यवस्था राजनैतिक प्रणाली एकले अर्काको सहअस्तित्व र सहकार्य गर्ने परम्परालाई थितिलाई हामी बसालौँ हामी हातेमाला गरौँ नेपाललाई र नेपाली जनतालाई केन्द्र मूल्यमा राखेर रा अगाडि बढौँ भन्ने हाम्रो मान्यता हो यो संविधानमा जुन अपूर्णता छ जुन प्रकारको त्रुटिहरू छ त्यसलाई हामी सँगै एउटा राउन्ड टेबलमा बसेर रा यसलाई समग्रतामा सुधार गरौँ भन्ने हाम्रो अपेक्षा हो साथसाथै अहिलेका जनजीविकासँग सरोकार भएका विषय वास्तवमा जसरी कोभिड ले विश्व नै आक्रान्त बनायो त्यसबाट नेपाल अछुतो रहने कुरै भएन यो सदन पक्ष विपक्ष होइन हामी त्यति बेला सरकारलाई आग्रह गरिरहेका थियौँ कि यो सदनलाई एउटा सहमतिको थलोको रूपमा यो कोभिड नाइन्टिनदेखि को कसरी नेपाली जनतालाई हामी साथमा छौँ तिम्रा प्रतिनिधिहरू तिम्रा जनप्रतिनिधिहरू तिम्रो दुःखमा साथमा छ भनेर हामी एउटा थलो निर्माण गरौँ यहाँ बहस गरौँ यसका विभिन्न उपायहरूका बारेमा विश्वका शक्ति राष्ट्रहरूदेखि लिएर अवलम्बन गर्ने कुराहरू यहाँ गरौँ सरकारलाई सहयोग गरौँ भनिरहदा अक्समात जानकारी बिना जसरी सदन स्थगन गर्ने काम गऱ्यो र त्यसपछिका विषयहरू जसरी बाहिर आयो कोही चाहिँ खान नपाएर काठमाडौँमा लडिरहेको लास पाइयो कहिले काठमाडौँबाट गाडी नपाएर जाँदा जाँदै चप्पल खिएर कहाँ हरायो थाहा पाएन पछि त त्यो पैताला पनि खियो यो भन्दा दुर्भाग्य यो भन्दा हामी जनप्रतिनिधिहरू आफूलाई जनताको सेवा गर्छु भन्नेहरूलाई एकचोटि सोच्नुपर्ने विषय होइन तर यो रोस्टममा आएर हामी यो यो प्रगति गऱ्यौँ फेरि त्यही जुन सूचकहरू छ जुन मानकहरू छ त्यसलाई दलाल पुँजीवादी व्यवस्था भन्छौँ विरोध गर्छौँ यो कत्रो विरोधाभास हामी कृषि प्रधान देश भन्छौँ खेतीको समयमा मल पाउँदैन वास्तवमा हामी लाज मर्दो हामी माग्नु पर्ने अनि हामी समृद्धिको बाटोमा छौँ रे हामी नेपाली जनतालाई सुखी बनाउन चाहन्छौँ रे यो भन्दा झुट सफेद झुट के सक्छ सभामुख महोदय जुन देशका युवाहरू रोजगारका लागि आफ्ना जवानी अन्य मुलुकमा गएर व्यतीत गर्नुपर्ने बाध्यता छ त्यसमा हामी समृद्धिका ढोल पिट्दैछौँ मलाई लाग्छ हामी यतातिर सोच्ने कहिले सोच्ने कि नसोच्ने भ्रष्टाचारका एक सय एक काण्डहरू आउँछ भ्रष्टाचारै भएको छैन भनेर हामी एकैचोटि क्लिन चिट दिन्छौँ अनि हामी कस्तो कस कस कस्तो व्यवस्था कस्तो विधि अप्नाउन चाहँदैछौँ मलाई लाग्छ हामी यो सत्ता या प्रतिपक्षको कुरा होइन यो विरोधको विषय होइन यो हामी सबैको सरकारको विषय हुनुपर्छ बरु हामी यो व्यवस्थालाई कसरी पारदर्शी कसरी जन उत्तरदायी कसरी जनताको विश्वास जित्ने गरी हामी बनाउन सक्छौँ मलाई लाग्छ यो सदन यो सेसनमा त्यस्ता हुन त यो हृदय अधिवेशन विधायिकाको अधिवेशन हो तर मलाई के लाग्छ भने अहिलेको समयलाई हामीले यसरी अगाडि बढाउनु यदि बढाएको खण्डमा यो उत्तम हुन्छ जस्तो लाग्छ मलाई पराष्ट्र मन्त्रीज्यू मेरो मित्र पनि हो र उहाँ कलामा बडो चातुर्य हुनुहुन्छ उहाँले बडो राजनैतिक उपलब्धिका बखान यहाँ गरेर जानुभयो उहाँलाई साधुवाद छ सा, साथसाथै उहाँलाई म स्मरण गराउन चाहन्छु मन्त्रीज्यू यहाँले सिके राउत अग्लावादी आन्दोलनलाई हामी मूलधारमा ल्यायौँ ठिकै हो तपाईँलाई धन्यवाद छ तपाईँको सरकारलाई धन्यवाद छ नेत्रविक्रमचन्द्र सशस्त्र आन्दोलनमा हुनुहुन्थ्यो उहाँलाई शान्तिपूर्ण मार्गमा ल्याउनु ल्याउनुभयो तपाईँलाई साधुवाद छ तर तपाईँले ता यो कुरा गरिरहँदा थरहट आन्दोलनमा म पनि नेपाली अरू नेपाली सर अधिकार पाउनुपर्छ भनेर लड्ने तपाईँ जस्तै तपाईँ जतिकै हैसियतले आज यो सदनमा हुनुपर्थ्यो त्यसको साटो जेल जीवन बिताइरहेको छ किन त्यो थारू भएको हुनाले त्यतातिर तपाईँको ध्यान पुगेन थारू भएकै कारणले जेलमा बस्नुपर्ने हामी कस्तो विधि कस्तो थिणालीमा बाँच्दैछौँ हाम्रो आन्दोलन हामी अब हिजो राणाकालीन व्यवस्थामा हिजो पञ्चायतकालीन व्यवस्थामा हिजो व्यक्तिवादी व्यवस्थामा हामीलाई अरू सर सम्मान गरेन अधिकार दिएन त्यसैले गणतन्त्रको लागि लोकतन्त्रको लागि तपाईँसँगै हातेमालो गरेर तपाईँसँगै काँधमा काँध मिलाएर हामी लड्यौँ लड्ने बेलामा हामी सँगै थियौँ तर हामी आज अधिकार प्राप्त गर्ने बेलामा पछाडि पर्यौँ हे मित्र हामी पछाडि छौँ भनेर भन्दा त्यो हाम्रो गुना हुने अनि हामी जेल जीवन बिताउनु पर्ने सोच्नु पर्दैन आज तपाईँले थरहोट आन्दोलन मधेस आन्दोलनमा भएका साथीहरूलाई पनि हामी यसरी मूलधारमा समाहित गऱ्यौँ भनेको भए संविधानलाई यसरी परिमार्जित गरेर तपाईँले हाम्रो बाध्यतालाई यो उपलब्धिको रूपमा बुझ्नुहुन्छ हुन त शक्तिमा भएका मान्छेले यो ए भर्म हुँदा रहेछन् आफू शक्तिमा हुँदा मलाई लाग्छ यही दुई तिन वर्षको घटनालाई हेर्ने हो भने त्यो कुराहरू अब छर्लङ हुँदै जान्छ आज तपाईँ सत्ता पक्षमा हुनुहुन्छ यो लोकतन्त्रको सुन्दरता नै हो भोलि तपाईँ प्रतिपक्षमा पर्न सक्नुहुन्छ त्यतातिर हामी जाउँला तर हामी त्यस्ता नजिर त्यस्ता थिति नबसालौँ कि सत्तामा भएपछि जे पनि गर्न हुने प्रतिपक्षलाई जसरी पनि पेल्न हुने यो स्थिति नबसालौँ भन्ने मेरो आग्रह हो त्यसैले संविधान निर्माणको बखत हामीबाट भएका जे जे त्रुटिहरू थियो आज नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रो मान्यजी बोल्दा वास्तवमा हामीलाई खुसी तुल्याएको छ नेपाली काङ्ग्रेस जसरी जिम्मेवारीपूर्वक आज हामी ती मुद्दामा अहिले पनि बहस गर्न तयार छौँ इमान्दारीपूर्वक अगाडि बढाउन तयार छौँ यताका हाम्रा यो हाम्रा दायाँपट्टि बस्नुभएका मान्यजीहरू पनि भन्नुहुन्छ कि हामी पनि तयार छौँ त्यसो भए तपाईँहरू भइदिनुहोस् उता हामी भइदिन्छौँ यो राष्ट्रिय सहमति निर्माण गरेर यो संविधानलाई परिमार्जित गरेर एउटा समृद्ध संविधान किन नबनाउने भन्ने हाम्रो आग्रह हो हाम्रो जोर बल हो अनि हामी संविधान संशोधनको कुरा गर्दा तपाईँहरू सरकारमा आइदिनु गर पर्यो हामी रेशम चौधरीको कुरा गर्दा सरकारको लेनदेनको विषय बनाउँछ मलाई लाग्छ रेशम चौधरी सरकारको लेनदेनको विषय हुनुहुँदैन त्यो शर्तको रूपमा बुझ्नु हुँदैन नत्र त्यो राजनीति बैमानी हुन्छ त्यो राष्ट्रिय समस्या हो राजबन्दी हो त्यसलाई त्यही राजबन्दीसँग व्यवहार गरेर रा। जसरी सिके राउत सर व्यवहारसँग व्यवहार भयो जसरी नेत्र विक्रमचन्द्रसँग व्यवहार भयो त्यसै गरी थरहट आन्दोलनमा भएका सम्पूर्ण आन्दोलनकारीहरूसँग राजबन्दीसँग व्यवहार गरेर राजनैतिक समस्या जसरी समाधान हुन्छ त्यसरी गरेर त्यसलाई समाधान गर्नुपर्छ न कि त्यसलाई सरकारमा आउने जाने सरकारको लेनदेनको विषय अनि हामीलाई डिफेम गर्ने हामीलाई डिस्क्रेडिट गर्ने कि यी दलहरू जहिले पनि सरकारमा जानका लागि मुद्दाहरू सारेका छन् हामी त तपाईँहरूसँग के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले यी मुद्दाहरू तपाईँहरू बोकिदिनुहोस् यी संविधान संशोधनका मुद्दा तपाईँहरू बोकिदिनुहोस् अनि तपाईँहरूसँगै हातेमालो गरेर नेपालका विकास कसरी हुन्छ समृद्धि कसरी हुन्छ नेपालको शासकीय व्यवस्था कस्तो बनाउने नेपालको लोकतन्त्रले समृद्ध कसरी बनाउने भन्ने हामी सँगै हातेमालो गरेर त्यहाँ जान तयार छौँ यतातिर सोच्ने कि नसोच्ने म यतातिर पनि सोच्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु त्यसैले अब सामान्य सभामुख महोदय अहिलेको समस्या जसरी एकले अर्कालाई आरोप प्रत्यारोपले एकले अर्कालाई निषेध गर्ने जुन प्रकारको परिपाटी सुरु भएको छ र त्यसको रिफ्लेक्सन यो हाउसमा देखा परेको छ म सरकारसँग जिम्मेवारीपूर्वक आग्रह के गर्न चाहन्छु भने तपाईँलाई निर्माण गर्ने थलो यही हो र लोकतन्त्रको ब्युटी पनि यही हो लोकतन्त्रमा तपाईँ ठुलो दल भएको हुनाले तपाईँको सङ्ख्या पुगेको हुनाले तपाईँ कार्यपालिकाको नेतृत्व गर्नु भयो तपाईँ सरकार चलाउनुहोस् यो थलो तपाईँको कमी कमजोरीलाई हामीले निक्लोड गरेर हामी खोजेर ल्याएर तपाईँले सुनाउँछौँ सुधार गर्नको लागि आलोचना गर्छौँ त्यो भनेको प्रतिपक्षको लागि यो बहसको थलो बन्न दिनुहोस् र आज जसरी पार्लियामेन्ट पुनर्स्थापित पार्लियामेन्टमा सरकारले बिजनेस नदिएर स्वे पार्लियामेन्ट त डिफङ भयो पार्लियामेन्ट त कामै गर्न सकेन जुन न्यारेटिभ हामी इस्ट्याब्लिस गर्न खोज्दैछौँ यो कसैको लागि हितमा छैन दीर्घकालीन रूपमा यो यसले क्षति गर्छ अरू शक्तिहरू यो परिवर्तनलाई रुचाएको छैन अरू शक्तिहरू घ भएर बसेको छ त्यसैले अहिले सत्ता पक्षका साथीहरूलाई मन्त्रीहरूलाई म आग्रह गर्न चाहन्छौँ हामी यसलाई इगोको विषय बनाउनु हुँदैन यो पार्लियामेन्टलाई स्मुथली रचनात्मक र रा सही ढङ्गले अगाडि बढाउनको लागि सरकारले जिम्मेवारीपूर्वक यो सदनलाई बिजनेस दिनुपर्छ र अगाडि बढाउनु पर्छ अहिले पर हामीसँग धेरै यस्ता विषयहरू छ जो बहस गर्नुपर्ने लायक छ यस्ता बहस गरेर यसलाई हामी समय कर्ममा सुधार्दै अगाडि बढाउँला भन्ने आग्रह गर्दै म सहमतिएको राजनीतिलाई अगाडि बढाउनुहोस् हाम्रो दल त्यसको लागि तयार छ हाम्रो हाम्रो बारेमा मिडियामा जसरी कुरा आएको छ कि जनता समाजवादी पार्टी अहिले निर्णायक छ यता कोही यता कोही उता म यो सम्मानित सदनलाई र सम्पूर्ण नेपाली जनतालाई के निवेदन गर्न चाहन्छु भने जनता समाजवादी पार्टी एक ढिक्का छ र कसैको कारणले हामी फुट्नेवाला छैनौँ हामी कुनै लोभ अलालतमा फस्नेवाला छैनौँ हामी विवेकपूर्ण देशको हितमा हामी यो मुलुकलाई अगाडि बढाउनको लागि हामी सही समयमा सही निर्णय लिन्छौँ भन्ने कुरा निवेदन गर्दै म विदा हुन चाहन्छु र पुनः सम्पूर्ण मान्यजीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु यो हाउस चाहिँ एकदम राम्रो ढङ्गले अगाडि बढुन् र सामान्य सभामुखजीलाई आभार व्यक्त गर्दै म बिदा हुन्छु धन्यवाद మననీయ శ్రీ దుర్గా పౌడ్య सामान्य सभामुख महोदय असंवैधानिक कदम द्वारा यो प्रतिनिधि सभालाई मृत्यु सयमा जबरजस्ती धकलिएको प्रतिनिधि सभालाई सर्वोच्च अदालतद्वारा विघटित संसदलाई पुनस्थापना गर्ने जुन निर्णय भयो त्यसको लागि सर्वोच्च अदालतको निर्णयप्रति स्वागत व्यक्त गर्दै र फेरि पनि सबै प्रतिनिधि सभाका सदस्यहरू यो आन्दोलनमा एकीकृत भएर यो अलोकतान्त्रिक कदमको विरुद्धमा एक भएर लाग्नुभएका सम्पूर्ण आदरणीय जनताहरू र सबै सङ्घ संस्थाहरू सबैले एक मन एकता भएर जुन सङ्घर्ष गरेर त्यो सङ्घर्षद्वारा यो हामीले जुन प्राप्त गऱ्यौँ र त्यो सङ्घर्षमा जसरी तलिन भएर लाग्यौँ त्यो सम्पूर्णप्रति पनि सम्पूर्ण आदरणीय जनता सङ्घ संस्था सम्पूर्णमा पत्रकार बन्धुहरू सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु संसदको पुनर्स्थापना विघटित संसदको पुनर्स्थापना भएको छ यो खुसीको कुरा हो तर समस्या सुल्झेको छैन समस्या यो विघटित संसदको पुनस्थापनासँगै देशको राजनीतिले नयाँ मोड लिएको छ त्यो नयाँ मोडसँगै नयाँ प्रकारको समस्याहरू पनि जटिल प्रकारले अगाडि आएको छ हामीसँग समस्या पूर्ण रूपले समाधान भएको अवस्था चाहिँ होइन अहिले हामीसँग त्यो प्रकारको जटिल स्थिति अहिले पनि छ हामीसँग हामीले देखिरहेका छौँ अहिलेको अहिले संसदमा देखा परेको अस्थिरतामाथि समयमा नै नियन्त्रण गर्न नसकेमा देशभित्रका प्रतिगामी शक्तिहरू विदेशी साम्राज्यवादीहरू शक्तिहरूको चलखेल हुने धेरै ठुलो सम्भावनाहरू हामीले देखिरहेका छौँ त्यसबाट लोकतन्त्र गणतन्त्र राष्ट्रियता धर्मनिरपेक्षता र रा जनजीवनमा समेत धेरै ठुलो क्षति हुने यो सम्भावना हाम्रा अगाडि छन् त्यसैले त्यसप्रति पनि हाम्रो गम्भीर ध्यान जानुपर्ने जरुरी देखिन्छ अहिले संसदमा जुन प्रकारको अस्थिरता अस्थिरताको स्थिति देखा परेको छ त्यसको प्रारम्भ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा नेकपाभित्रको विग्रह र फुटको परिणाम नै हो त्यसकारण त्यसको समाधान नेकपाको एकीकरण नै हो भन्ने हाम्रो पहिले पनि स्पष्ट धारणा थियो हाम्रो पार्टीको र अहिले पनि त्यो धारणा त्यही नै सही हो भन्ने हाम्रो धारणा छ सर्वोच्चको संयुक्त इजलासले को, को निर्णयपछि देशको राजनीतिमा जुन नयाँ मोड आएको छ त्यो नयाँ मोड सँगसँगै यो नयाँ जटिलतालाई पनि चिर्नको निम्ति फेरि पनि अझै गम्भीर हुन जरुरी छ अहिले देशमा जुन जटिलता र अन्यलको वातावरण तयार भएको छ त्यसको समाधान पूर्ण सर्वोच्च अदालतको फैसला अनुसार बेग्ला बेग्लै रूपमा अस्तित्वमा आएका नेकपा एमाले र नेकपा माओवादी बिचको एकता नै हो भन्ने हाम्रो निष्कर्ष छ त्यो समस्याको समाधान तर अब त्यो स्थिति अरू जटिल बनेर गएको कुरा पनि हामीसँग दिनको उज्यालो झैँ छर्लङ्ग छ कानुनी रूपमा बेग्लै बनेर बनेको नेकपा एमाले पुनः बेग्लै प्रकारको विभाजनको रूपमा नेकपा नेक एमाले र नेकपा माओवादी केन्द्र बेग्लै बनेको कानुनी रूपमा बेग्लै बनेको जुन अवस्था छ त्यसमा अहिले पनि हेर्दै जाँदाखेरि नेकपा एमाले भित्र पनि आफ्नै प्रकारको जुन फुटको स्थिति देखिरहेको अवस्था छ त्यो अवस्थाहरूलाई हेर्दै गर्दाखेरि कानुनी रूपमा नेकपा एमाले एक भए तापनि भित्री रूपमा हेर्नुभयो भने त्यो एउटा फुटको सङ्घारमा गइसकेको अवस्थाहरू पनि देखिरहेको अवस्था छ हाम्रो विचारमा सम्भव भएसम्म अब त्यो स्थिति अरू जटिल बनेको हुनाले पनि हाम्रो विचारमा सम्भव भएसम्म उनीहरूको बिचमा पुनः नयाँ प्रकारले पार्टी एकता हुनुपर्छ वा त्यो सम्भव नभए दुवै पक्षहरूको संयुक्त मोर्चा बनाएर भए पनि सरकारको सञ्चालन गर्नुपर्ने आवश्यकतामा हामीले जोड दिन्छौँ नेकपा भित्रको फुट वा संसदको विघटनको लागि मुख्य रूपले प्रधानमन्त्री ओली नै जिम्मेवार हुनुहुन्छ भन्ने कुरा प्रष्टै छ त्यसैले देश र जनताको बृहत्तर हित तथा राजनीतिक स्थिरताको लागि पनि उहाँले राजीनामा दिनुपर्छ राजीनामा दिएर पार्टी एकीकरण वा संयुक्त सरकारको लागि मार्ग प्रशस्त गर्नका लागि हामी अनुरोध पनि गर्दछौँ त्यसो भएमा एउटा थिर सरकारको पनि गठन हुन सक्नेछ अन्यथा संसदमा अराजनीतिक प्रकारको सौदाबाजी वा सिद्धान्तहीन चलखेल बढेर जानेछ र त्यसका दूरगामी दुष्परिणामहरू हुनेछन् भन्ने कुरा दिनको उज्यालो झैँ छर्लङ्ग भएको हुनाले यसप्रति पनि हाम्रो गम्भीर ध्यान जानुपर्ने जरुरी छ त्यसैले पनि सामान्य सभामुख मार्फत मैले सरकारको यस विषयमा पनि गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु अहिलेको स्थितिमाथि समयमानी नियन्त्रण नगरिएमा संविधान गणतन्त्र राष्ट्रियता धर्मनिरपेक्षता तथा देश र जनता का हितमा धेरै ठुलो कुठ्राघात हुने खतराप्रति हाम्रो गम्भीर ध्यान आकर्षित भएको छ त्यसैले त्यसैले यस प्रकारको परिस्थितिमा त्यस प्रकारको त्यस प्रकारको अवाञ्चित स्थिति उत्पन्न हुन नदिनका लागि पनि सामान्य प्रधानमन्त्रीजीको राजीनामा र रा पूर्व नेकपाको एकीकरण नै सही विकल्प हो भन्ने हाम्रो यो त्यो कार्य सम्पूर्ण रूपले देश र जनता र स्वयं उहाँको लागि पनि स्वयं प्रधानमन्त्रीजीको लागि पनि दीर्घकालीन हित हुनेछ भन्ने कुराप्रति यो सम्मानित अदाल सम्मानित प्रतिनिधि सभामा सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद माननीय श्री प्रेम सुवाल सम्माननीय सभामुख महोदय प्रतिनिधि सभा पुनर्स्थापना त भयो तर बैठक प्रभावकारी नभएकोमा र सांसद खरिद बिक्री र देशमा झन् अस्थिरता बढ्ने चिन्ता जनतामा बढ्यो साना दलका मन्त्री हुँदा सरकार अस्थिर भएको ठुला दलको आरोप थियो यही न्युमा ठुला दलहरूले साना दललाई निषेध गर्न संविधानमा नभएको तिन प्रतिशतको प्रजातन्त्र विपरीतको मठ सीमा राखेर रा कानुन बनाए साना दललाई मन्त्री बनाउने पनि ठुला दल नै थिए अहिले ठुला दलहरूको सरकार छ तर अस्थिरता उस्तै छ अहिले पुष्टि भयो प्रजातान्त्रिक मान्यता विपरीतको तिन प्रतिशतको मठ खारेज नगरिएसम्म प्रजातन्त्र बलियो हुने छैन संविधान र कानुनमा सबै कुरा लेख्न सम्भव हुँदैन देशमा देश संविधानमा नलेखिएका घटना पनि घट्छन् अप्रत्याशित घटना घटेको बेला संविधान रक्षा गर्नुपर्ने रतान लगाएर पुग्दैन प्रजातन्त्रमा निर्वाचनलाई अस्वीकार गर्न मिल्दैन संसदीय व्यवस्थामा कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीलाई आफ्नै पार्टीका नेता वा विपक्षी नेताले काम गर्न दिएनन् भने संसद विघटन गर्ने भरेको बन्दुक दिएको हुन्छ प्रधानमन्त्रीलाई यो अधिकार नदिँदा देश अस्थिरतातिर जान्छ यसकारण नेपाल मजदुर किसान पार्टीले संसद विघतन र चुनावमा औचित्य देखेको हो कालापानी लिपुलेक र लिम्पियाधुरासम्मको नेपाली भूमिमा नेपालले कहिले दाबी नउठाउने र एमसिसी सम्झौता पारित गर्ने सर्टमा भारतको संलग्नतामा प्रतिनिधि प्रतिनिधिसभा पुनस्थापना गरिएको अनुमान गरिएको सुनिन्छ यस्तो देशघाती काम नेपाली जनतालाई स्वीकार हुने छैन नेपालमा अब भारत अनुकूलको सरकार गठन हुने पनि बताइयो सिक्किममा लेन्डुप डोर्जेले पनि भारत अनुकूलको संसद र सरकार बनाएका थिए परिणाम सिक्किम भारतमा विलय भयो यस्तो देशघाती का काम नेपाली जनतालाई स्वीकार हुँदैन अहिलेसम्मको घटनाले सिद्धान्तमा आधारित नभएको र भागबन्डाको निम्ति भएको चुनावी मोर्चा संयुक्त सरकार र पार्टी एकता दुस्वप्न मात्रै हुने पनि पुष्टि भयो यस्ता उपद्रोहहरू दोहोरिन नदिन भारतसँगको खुलासीमा बन्द गर्नु जरुरी छ आजसम्मका प्रधानमन्त्रीहरूले खुलासीमा बन्द किन गरेनन् यो पनि नेपाली जनताको प्रश्न हो सबै जनताको स्वामित्व र आर्थिक समानता तथा सर वर्गको अधि अधिपत्यलाई पुँजीवादी पार्टीहरूको मिलोमत्वको संयुक्त चुनाव र सरकारको सरकारबाट सम्भव हुँदैन पुँजीवादी पार्टीहरूको यस्ता सरकारहरूकै कारण नेपालमा भ्रष्टाचार महँगी पक्षपात बढेको हो करिब असी लाख नेपाली एक सय दस देशभन्दा बढी देशका बहुराष्ट्रिय कम्पनीको सस्तो कामदार बन्न बाध्य भएका छन् नेपालले सोह्र खर्ब रुपियाँ ऋण बोक्नु परेको हो जनताका प्रतिनिधिहरूले उठाउनु भएको समस्या समाधान गर्ने थलो प्रतिनिधि सभा हो काठमाडौँ उपत्यकाका औद्योगिक का क्षेत्रहरू उपत्यका बाहिर स्थानान्तरण गर्ने अब त्रिहत्तर चौहत्तरको बजेट वक्तव्यको प्रतिबद्धता कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो तर अहिलेसम्म कार्यान्वयन भएको छैन टोटर्स्की र बुखारिनले जर्मनी र अन्य साम्राज्यवादीहरूसँग मिलेर आफ्नै देश र सोभियत सोभियतसङ्घमाथि आक्रमण गराई देश टुक्र्याएर विदेशीको हातमा दिने लेलिन र स्तारिनलाई पक्राउ गराइ हत्या गर्ने र क्रान्तिलाई विसर्जन गर्ने षड्यन्त्र गरेका थिए गोर्वाचोसम्म पुग्दा सोभियत कम्युनिस्ट पार्टीलाई भङ्ग गरियो समाजवादलाई उल्ट्याइयो र सोभियत सङ्घलाई पन्ध्र टुक्रामा विभाजित गरियो सोभियत कम्युनिस्ट पार्टी र समाजवादलाई विघटन गराउन नै गोर्वाचोप कम्युनिस्ट बनेको पुष्टि भयो खुसेप र अन्य विश्वासघाती एवं सिद्धान्तचित नेताहरूले किरोप जस्ता नयाँ पुस्ताका कम्युनिस्ट क्रान्तिकारीहरूको हत्या गरे र स्टालिनलाई समेत विषालु सुई मार्फत हत्या गरे नेपालमा प्रजातान्त्रिक समाजवादको वकालत गर्ने बिपी कोइराला र नेपाली काङ्ग्रेस थिए तर पटक पटक सरकारमा गएको नेपाली कङ्ग्रेसले समाजवादको बाटोमा लाग्ने सिनको नभाँचेको हुँदा उल्टो मित्र देशहरूको सहयोगमा स्थापना भएका उद्योग र सेवाहरू कौडीको मूल्यमा केही व्यक्तिको हातमा बेच्ने काम गरेको हुँदा जनताको विरोध भएको हो प्रजातान्त्रिक समाजवादको अर्थ निर्वाचनबाटै वा शान्तिपूर्ण तरिकाले आर्थिक समानता पूर्ण रोजगारीको व्यवस्था र देशलाई उन्नत समाजमा पुर्याउन प्रगतिशील कर प्रणालीको स्थापना गर्नु हो कम्युनिस्ट दावी गरेका एमाले र माओवादी सरकार र पार्टीको गाई जात्रा नेपाली जनताले देखेप भएको कुरा हो के बुखारीन र त्रोटस्कीहरू नेपालमा देखिँदैछन् यो प्रश्न अहिले जनतामा उठिरहेको छ भारतबाट ल्याइएको कोभिड उन्नाइस रोकथामको खोप लगाएका व्यक्तिमा रगत जम्ने समस्या देखिएको भन्दै युरोपेली र एसियाली देशहरू इटाली फ्रान्स लाटभिया थाइल्यान्डमा सो खोपमाथि प्रतिबन्ध लगाइएको छ भारतको खोपको प्रभावकारिता सत्तरी प्रतिशत मात्र भएको भनियो र भारतीय कम्पनीले नेपाललाई आवश्यक खोप समयमै उपलब्ध गराउन नसकेको तथा खरिदमा दस प्रतिशत कमिसनको खेल भइरहेको समाचार आएको छ र स्वास्थ्य मन्त्रालयले किनेको अरबौँ रुपियाँको स्वास्थ्य सामग्रीको पोका समेत अहिलेसम्म नखोलिएको र वीर अस्पतालमा क्यान्सर रोग उपचार गर्न ल्याइएको सडचालिस करोडको मेसिन प्रयोग नगरी घामपानीमा राखी बिग्रिएको र रा सत्ताइस करोडको अन्य उपकरण पनि बिग्रिएको बिग्रिएको अवस्थामा भएको समाचार छ यसबारे सरकारको मन्त्रीज्यूबाट केही कुरो आएन चिन सरकारले नेपाललाई अनुदानमा उपलब्ध गराउने आठ लाख खोप बेजिङ एयरपोर्टमै अल्पत्र रहेको समाचार छ नेपाल सरकारले भारतको दबाबमा चिनबाट खोप नल्याएको जनगुनासो पनि छ यसबारे सरकारले जनतालाई सत्य तथ्य जानकारी दिनु आवश्यक छ सभामुख महोदय पुँजीवारी गणतन्त्रले नेपाली जनताको हित गर्दैनन् समाजको समाजवादी गणतन्त्र नै जरुरी छ एक दिनको भ्रष्टाचार रोकिए चुनाव खर्च उठ्छ पैसाको खोलो बगाएर चुनाव जित्नेहरूलाई रोक्नु आवश्यक छ नागरिकता विधेयक र निजामती कर्मचारी विधेयक विवादित छ सदनले पास गर्न तत्काल मिल्दैन र जोत्नेलाई जमिन पाउने गरी भूमि सुधार ऐन र जोता किसानले जग्गा तानी गर्न पाउने गरी गुठी विधेयक ल्याउनु जरुरी छ कुन कुन सरकारले नेपाली जनतालाई विदेशी ऋण बकाएको हो संसदीय छानबिन गर्नु आवश्यक छ धन्यवाद मान्ने सदस्यहरू अब पूर्व सदस्य अशोक कोइरालाको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु प्रतिनिधि सभाको यो बैठक दुई हजार अन्ठाउन्न सालको राष्ट्रिय सभा सदस्य दुई हजार त्रिसठीको पुनस्थापित प्रतिनिधि सभा सदस्य एवं दुई हजार सत्तरी सालको संविधान सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीबाट समानुपातिक तर्फबाट निर्वाचित सदस्य र प्रजातन्त्र एवं लोकतन्त्र स्थापनाका लागि भएका आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निभाउनुभएका अशोक कोरियालाको एकात्तर वर्षको उमेरमा मिति दुई हजार सतहत्तर साल चैत्र चार गते राति उपचारको क्रममा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु उक्त शोक प्रस्ताव पारित भएको घोषणा गर्दछु मान्ने सदस्यहरू अब हामी दिवंगत अशोक कोइरालाको निधनप्रति शोक व्यक्त गर्न उठेर एक मिनेट मौन धारण गरौँ धन्यवाद मान्ने सदस्यहरू अर्को बैठक दुई हजार सतहत्तर साल चैत्र दस गते मङ्गलबार दिनको एक बजी बस्ने गरी यो बैठक स्थगित हुन्छ